यसको हामीले डिफरेन्स हिजो पढ्यौँ। अनि हेर अब यो डिएनए कति टाइप, डिएनए पनि डिफ्रेन्ट टाइप्सको हुन्छ। ए बी, ए डिएनए, बी डिएनए, सी डिएनए, डी डिएनए, ई डिएनए र अर्को जेड डिएनए र 6वटा टाइप्स हुन्छ। र यो मध्ये चाहिँ कमन भनेको सबभन्दा मोस्ट कमनली अब है त हामीले पढ्नुपर्ने भनेको बी डिएनए है त। ल अब हामी बी डिएनए को बारेमा पढौँ, त्यसपछि पछि चाहिँ आरएनए को बारेमा पढौँ है। बी डिएनए, बी डिएनए कस्तो हुन्छ र यस्तो हेलिकल हुन्छ है। अब बी डिएनए को स्ट्रक्चर हामीले जान्नु पर्यो है त। कस्तो हुन्छ त बी डिएनए, हेलिकल टाइप्सको हुन्छ र यस्तो हुन्छ है त। यो जुन किनभने डिएनए डबल स्ट्यान्डर्ड हुन्छ त हामीले डबल स्ट्यान्डर्ड बनायो र यो जुन यहाँदेखि यहाँसम्मको जुन लेन्थ छ यसलाई हामीले डायमिटर भन्छौँ है त, डायमिटर भन्छौँ। त यो डिएनए कस्तो हुन्छ र त, डिएनए क्वाइल भएको हुन्छ है, त्यो डोरीहरू बेरा जस्तो बेरिएको हुन्छ, त्यसरी नै बेरिएको छ। यो जङ्सन र यो जङ्सन है त, यसलाई हामी एउटा लुप भन्छौँ। दिस इज वान लुप है त, एउटा लुप भन्छ, एउटा लुप भन्छ है त। त्यसै डायमिटर अफ डिएनए यो भयो। र यसलाई चाहिँ हामीले एउटा लुपको लेन्थ कति हुन्छ भनेर सोध्छ होला है। एउटा लुपको लेन्थ कति हुन्छ त, एउटा लुपको लेन्थ चाहिँ हाम्रो 34 एङ्स्ट्रम हुन्छ। त्यसै यो डिएनए को डायमिटर कति हुन्छ त, 20 एङ्स्ट्रम हुन्छ है त। यो भ्यालुहरू सम्झिनु पर्यो, यतिकै लेखाएको होइन, यो चाहिँ सोधिरहेको हुन्छ, त्यही भएर चाहिँ हामीले ल्यायो है त। हेर डायमिटर कति हुन्छ, 34 एङ्स्ट्रम हुन्छ। लेन्थ कति हुन्छ, सरी डायमिटर 20 एङ्स्ट्रम हुन्छ है त। डिएनए को डायमिटर भनेको यहाँदेखि यो स्ट्यान्डदेखि यो स्ट्यान्ड बिचको डिस्टेन्स चाहिँ 20 एङ्स्ट्रम हुन्छ। त्यो लुप, एउटा लुपको लेन्थ कति हुन्छ, 34 एङ्स्ट्रम हुन्छ। र डिएनए कस्तो नेचरको हुन्छ र त, यो डिएनए एन्टी प्यारलल हुन्छ है त, प्यारलल हुँदैन। यसको मिनिङ के हो भने, जस्तो यो डिएनए भयो भने हेर त, यो डिएनए भयो भने यो पोजिसन हेर, यदि यो पोजिसन 3 कार्बन या 3 पोजिसन हो भने यसको ठ्याक्कै यो उल्टो पोजिसन भनेको 5 पोजिसन हुन्छ। हेर 3, एउटा भयो 3 इन भनेपछि अर्को भयो 5 इन, र 3 इनको साइडमा चाहिँ 5 इन हुन्छ है त, 5 इनको साइडमा 3 इन हुन्छ। अनि चाहिँ डिएनए प्यारलली होइन कि एन्टी प्यारलली जोडेको हुन्छ भनेर बुझ्नु पर्यो। डिएनए चाहिँ एन्टी प्यारलल हुन्छ है त, एन्टी प्यारलल। अनि चाहिँ जुन साइडमा 3 इन छ हेर त, यो साइडमा 3 इन छ भने हेर त, फेरि हेर यता 3 कार्बन छ भने यसको यो साइडमा 5 कार्बन हुन्छ, र जो 3 कार्बनको अपोजिट साइडमा 5 कार्बन हुन्छ भने 5 को अपोजिटमा 3 कार्बन हुन्छ भने चाहिँ 3 तिर 5 पोजिसन हुन्छ भने चाहिँ एन्टी प्यारलल हुन्छ है त। डिएनए चाहिँ एन्टी प्यारलल हुन्छ भनेर बुझ्नु पर्यो। अर्को चाहिँ एउटा हेर, डायमिटर 20 एङ्स्ट्रम हुने भयो, एउटा लुपको लेन्थ 34 एङ्स्ट्रम, र एउटा लुप भित्र चाहिँ 10 वटा नाइट्रोजन बेस हुन्छ है त। एउटा लुप भित्र 10 वटा नाइट्रोजन बेसको पेयर हुन्छ। जस्तै 89 छ भने 89 छ भने यता थाइमिन हुन्छ, यता साइटोसिन छ भने यता ग्वानाइन हुन्छ, फेरि यता ग्वानाइन छ भने यता साइटोसिन, यता थाइमिन छ भने यता 89, यता 89 छ भने यता 89 छ भने यता थाइमिन। त एउटा लुप भित्र 10 वटा नाइट्रोजन बेसको पेयर हुन्छ। र हेर अर्को कुरा के सम्झिनु पर्यो भने 89 र थाइमिन चाहिँ डबल हाइड्रोजन बन्डले जोडेको हुन्छ भने साइटोसिन र ग्वानाइन ट्रिपल हाइड्रोजन बन्डले जोडेको हुन्छ है त। चाहिँ 89 र थाइमिनको बिचमा डबल हाइड्रोजन बन्ड, त्यस्तै ग्वानाइन र साइटोसिनको बिचमा ट्रिपल हाइड्रोजन बन्ड, यो कुरा पनि सम्झिनु पर्यो। त्यसो भए मलाई भन त, एउटा लुपको लेन्थ 34 एङ्स्ट्रम हो भने दुईटा नाइट्रोजन बेस पेयरको बिचको लेन्थ कति? 0.4 एङ्स्ट्रम। किन? हेर त टोटल 10 वटा छ, टोटल लेन्थ 34 वटा छ र टोटल पेयर 10 वटा छ भने त 34/10 गर्ने भने त 3.4 हुन्छ नि त। अनि चाहिँ दुईटा नाइट्रोजन बेस पेयरको बिचको लेन्थ चाहिँ 3.4 एङ्स्ट्रम हुन्छ है त। यो भयो हाम्रो बी डिएनए को बारेमा। यति चाहिँ हामीले सम्झिनु पर्छ है त। ओके दादा। ल अब हामी त्यसो भए अगाडि अब आरएनए को बारेमा कुरा, र आरएनए पनि
आरएनए पनि डिफ्रेन्ट टाइप्सको हुन्छ। एउटा हुन्छ एमआरएनए। यदि यो एम भनेको अनि सर मेसेन्जर डीएनए मा आरएनए। कुन बन्ड हुन्छ त्यो बन्ड भनिदिनु न सर। कुन बन्ड हुन्छ भन्नाले कुन बन्डले चाहिँ जोडिएको हुन्छ नि सर। एटीजीसी होइन उसले यस्तो कुरा गरे उसले चाहिँ कहाँ फस्फोडाइस्टर बन्डले हुन्छ, कहाँ हाइड्रोजन बन्डले हुन्छ हैन। हो सर। डीएनए भएर त यो हाम्रो नाइट्रोजन बेस भयो है त, यो हाम्रो नाइट्रोजन बेस भयो। र डीएनए कस्तो हुन्छ एन्टी प्यारलल हुन्छ। भनेपछि नाइट्रोजन बेसको भएर त टाउको माथि छ भने अर्को स्ट्यान्डमा टाउको तलतिर हुन्छ कि, अर्को स्ट्यान्डमा टाउको तलतिर हुन्छ, त्यही भएर एन्टी प्यारलल हुन्छ। र यो हाम्रो के भयो त, यो हाम्रो सुगर भयो है त, यो हाम्रो सुगर भयो, सबै सुगर। अब के हुन्छ त यसको यो कार्बनसँग र यसको योसँग है त, यसको योसँग यहाँ फस्फेट बन्डले जोडा हुन्छ। यसको योसँग र यो सुगरहरू केले जोडा हुन्छ त, सुगर बीच फस्फेट बन्ड हुन्छ और फस्फोडाइस्टर बन्ड हुन्छ है त। सुगरहरू कसरी जोडेको हुन्छ, फस्फोडाइस्टर बन्डले जोडेको हुन्छ। त्यसरी नै हेर त यसको यो भयो र यसको यो भयो फस्फेट, यसको यो भयो र यसको यो भयो फस्फेट। अनि सुगर मोलिक्युलहरू फस्फोडाइस्टर बन्डले जोडेको हुन्छ। त्यसपछि यहाँ नाइट्रोजन बेस एट्याच हुन्छ, नाइट्रोजन बेस एट्याच हुन्छ, नाइट्रोजन बेस है, नाइट्रोजन बेस अब यो नाइट्रोजन बेसहरू चाहिँ हाइड्रोजन बन्डले जोडेको हुन्छ। नाइट्रोजन बेसहरू चाहिँ हाइड्रोजन बन्ड है त। यो नाइट्रोजन बेसहरू हाइड्रोजन बन्डले, त्यस्तै सुगरहरू है त, सुगर डिओक्सी राइबोस सुगरहरू चाहिँ फस्फोडाइस्टर हुन्छ है त। डीएनए उल्टो हुन्छ र न, एउटाको टाउको माथि छ भने यसको टाउको तल छ। यसको मिनिङ के हो भने यता 3 पोजिसन हो भने यो चाहिँ 5 पोजिसन है त, 3 पोजिसन 5 पोजिसन। अब यहाँ 3 भइसक्यो भने यता 5 पोजिसन हुन्छ भने यता 3 पोजिसन। त्यसपछि डीएनए कस्तो हुन्छ त एन्टी प्यारलल हुन्छ, प्यारलल हुँदैन। प्यारलल भएको कस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो कि दुईटैतिर टाउको माथि भएको प्यारलल भनिन्थ्यो यसलाई। तर एउटाको टाउको माथि छ अर्कोको टाउको तल छ, त्यही भएर यसलाई एन्टी प्यारलल भन्छ है त। सर अनि पेप्टाइड बोन्ड बुझ्नु त हजुर? पेप्टाइड बोन्ड कहाँ हुन्छ? पेप्टाइड बोन्ड यो हैन, यो सुगर र यो नाइट्रोजन बेसलाई जोड्ने बोन्ड चाहिँ पेप्टाइड हो। ग्लाइकोसाइडिक भन्ने हुन्छ नि सर। ग्लाइकोसाइडिक बोन्ड कहाँ हुन्छ है त। र यहाँ हामीलाई सुन न, अब त्यो हरेक कुरा हेर, सुगर र सुगर चाहिँ फस्फोडाइस्टर बोन्डले जोडेको हुन्छ। नाइट्रोजन बेसहरू चाहिँ नाइट्रोजन बोन्ड चाहिँ के हुन्छ भने त हाइड्रोजन बोन्ड जोडेको हुन्छ। ग्लाइकोसाइडिक भनेको चाहिँ के हुन्छ भने त, पेप्टाइड र ग्लाइकोसाइडिक उही हो र हैन होला। सुगर र नाइट्रोजन बेस ग्लाइकोसाइडिक त्यो सुगर र नाइट्रोजन बेस भयो ग्लाइकोसाइडिक। र पेप्टाइड कहाँ हुन्छ, पेप्टाइड हुन्छ र फस्फोडाइस्टर सुगर र फस्फोरस होइन। ल सर त खोजौँला। न म यहाँ हेरिरहेको छु। है त हामीलाई फस्फोडाइस्टर डीएनए मोलिक्युलको हेलिकल स्ट्रान्ड फस्फोडाइस्टर बोन्डले भनेपछि सुगरलाई जोड्ने भयो। बन्ड टु पोलिन्युक्लियोटाइड्स इनसाइड कोइल हाइड्रोजन बोन्डले चाहिँ नाइट्रोजन बेसलाई जोड्ने हो। यो दुईटा हामीलाई चाहिन्छ कि अरू बुकमा देखेको छ। हामीलाई यो चाहिने भनेको यो दुईटा हो है त। हामीलाई के चाहिन्छ, एउटा फस्फोडाइस्टर चाहिन्छ र अर्को चाहिँ हाइड्रोजन बोन्ड। यो दुईटा चाहिँ हामीले इम्पोर्टेन्ट पनि हो, सोध्छ है त।
भनेपछि नाइट्रोजन बेसहरू हाइड्रोजन बन्डले जोडेको हुन्छ र सुगरहरू चाहिँ फस्फेट बन्डले जोडेको हुन्छ, त्यति हो। ल अब हामी आरएनए तिर आऊ। आरएनए तीनवटा टाइप्सको हुन्छ है त। एउटा हुन्छ एमआरएनए मेसेन्जर आरएनए, एउटा हुन्छ आरआरएनए राइबोसोमल आरएनए, र एउटा हुन्छ टिआरएनए है त। टिआरएनए ट्रान्सफर आरएनए। ल हेर त्यो एमआरएनए भनेको मेसेन्जर आरएनए, आरआरएनए भनेको राइबोसोमल आरएनए, टिआरएनए भनेको ट्रान्सफर आरएनए। अब यो तीनवटा आरएनए ले के गर्छ त? आरएनए को काम नै हो प्रोटिन सिन्थेसिस है त। आरएनए ले के गर्छ? आरएनए बाट नै प्रोटिन सिन्थेसिस हुन्छ। प्रोटिन सिन्थेसिस किन गर्नु पर्यो त है त? प्रोटिन हाम्रो बडीमा प्रोटिन सिन्थेसिस कति ठाउँमा भइराछ? हाम्रो बडीमा या कुनै पनि अर्गानिजम्सको बडीमा कुनै काम हुनु भनेकै प्रोटिन सिन्थेसिस भएर हुनु भएर। जस्तै मलाई भोक लाग्यो है त, मेरो पेटमा एसिड सेक्रेट भयो। त्यो मेरो हैन ग्यास्ट्रिक सेल्सले चाहिँ एसिड सेक्रेट किन गरिरहेछ त? मेरो ग्यास्ट्रिक सेल्सलाई कसले इन्फर्मेसन दिइरहेछ कि त अब के गर भने चाहिँ एसिड सेक्रेट गर भनेपछि यो सबै यो प्रोटिन नै सबै हाम्रो बडीलाई हरेक कन्ट्रोल गर्ने भनेको प्रोटिन हो। त्यही भएर हाम्रो बडीमा जहाँ पनि प्रोटिन छ। जस्तै मेरो थाइरोइड ग्ल्यान्डले थाइरोक्सिन सेक्रेट गर्नु पर्यो, तर मेरो थाइरोइड ग्ल्यान्डले किन थाइरोक्सिन नै सेक्रेट गर्यो त? एडिनालिन किन गरेन? किन मेरो थाइरोइड ग्ल्यान्डले चाहिँ एफएसएच एलएचहरू किन गरेन? किन थाइरोक्सिन नै हर्मोन सेक्रेट गरेर? भनेपछि हाम्रो थाइरोइड ग्ल्यान्ड जुन यो थाइरोइड ग्ल्यान्ड भयो हाम्रो, यो थाइरोइड ग्ल्यान्डको जुन भित्र सेल्सहरू छ, सेल्स भित्र जुन डिएनए छ, सेल्स भित्र जुन न्युक्लियस छ, न्युक्लियस भित्र जुन डिएनएहरू छ, डिएनए भित्र जुन आरएनए डिएनए न्युक्लिक एसिड भित्र न्युक्लियस भित्र जुन आरएनएहरू छ मेरो थाइरोइड ग्ल्यान्डको, यहाँको आरएनए मा जुन एमआरएनए छ, त्यो एमआरएनए ले के मेसेज दिइराछ त? थाइरोक्सिन हर्मोन। हेर थाइरोक्सिन हर्मोन भनेको पनि प्रोटिन हो। प्रोटिन भनेको अमाइनो एसिड हो। भनेपछि सर्टेन अमाइनो एसिड र सर्टेन कोडन हुन्छ है त। हाम्रो हरेक प्रोटिनलाई कोड गर्ने कोडन हुन्छ, हाम्रो हरेक अमाइनो एसिडलाई कोड गर्ने कोडन हुन्छ। कोडन भनेको तीनवटा नाइट्रोजन बेसले बनेको हुन्छ। अनि त्यो मेसेन्जर आरएनए ले कोडिङ भाषामा चाहिँ उले कोड दिन्छ कि ल अब तिमीले चाहिँ थाइरोक्सिन सेक्रेट गर्नु पर्यो। थाइरोक्सिनको लागि सपोज है यो यही हो भनेर मलाई पनि थाहा छैन है त। सपोज थाइरोक्सिनको लागि एयुजी जीयुजी यो चाहिँ थाइरोक्सिनको लागि कोडन हो अरे है त। एयुजी र जीयुजी भन्ने चाहिँ यो कोडनले चाहिँ थाइरोक्सिन सेक्रेट गर्छ अरे। भनेपछि हाम्रो थाइरोइड ग्ल्यान्डमा भएको, सेलमा भएको, न्युक्लियसमा भएको जुन आरएनए छ त्यसले चाहिँ मेसेज दिन्छ, एयुजी जीयुजी भनेर मेसेज दिन्छ। अनि त्यसपछि यो मेसेज कसले थाहा पाउँछ त? हाम्रो टिआरएनए ले थाहा पाउँछ। टिआरएनए ले के थाहा पाउँछ? मेसेन्जर आरएनए ले चाहिँ एयुजी र जीयुजी भन्ने अमाइनो एसिडलाई कोड गर्ने यो कोडनले कोड गर्ने अमाइनो एसिडलाई लिएर आइज भनेको छ। अनि त्यो ट्रान्सफर आरएनए भनेको ट्रक हो, गाडी हो। अनि त्यो ट्रक आरएनए ले मेसेन्जर आरएनए को मेसेज थाहा पाएपछि ट्रक हो, गाडी हो, यो चाहिँ अमाइनो एसिड लिन जान्छ। कहाँ लिन जान्छ? अमाइनो एसिड पुलमा जान्छ है त। अमाइनो एसिड पुलमा लिन जान्छ र त्यहाँबाट उले अमाइनो एसिड लिएर आउँछ। कुन लिएर आउँछ? जुन मेसेन्जर आरएनए ले कोड गरेछ त्यही लिएर आउँछ। त्यसपछि यो राइबोसोमल आरएनए भनेको फ्रेमवर्क हो। फ्रेमवर्क भनेको राइबोसोमल आरएनए भित्र प्रोटिन सिन्थेसिस हुन्छ, राइबोसोम्स भित्र प्रोटिन सिन्थेसिस हुन्छ। अनि चाहिँ अब यो भयो हाम्रो राइबोसोमल आरएनए, यो भयो हाम्रो राइबोसोमल आरएनए। अब यो राइबोसोमल आरएनए भित्र के हुन्छ त? टिआरएनए ले जुन अमाइनो एसिड लिएर आउँछ त्यसलाई जोड्ने काम हुन्छ है त। त्यहाँ फ्याक्ट्रीमा इटालाई जोडे जस्तो इटामाथि अर्को इटा गर्दै भित्र जुन वाल बनाउँछौ, त्यसरी नै अमाइनो एसिडले जोड्दै यहाँबाट प्रोटिन सिन्थेसिस हुन्छ। र त्यो प्रोटिन भनेको थाइरोक्सिन भयो र त्यो थाइरोक्सिनले चाहिँ हाम्रो के गर्छ? हाम्रो बडीको मेटाबोलिजममा काम गर्छ। त्यसरी नै यो त मैले एउटा थाइरोक्सिनको मात्र इक्जाम्पल दिएँ। अरु पनि हाम्रो बडीमा एडिनल ग्ल्यान्डले आफ्नो प्रोटिन निकालिरहेको छ होला, पिट्युटरी ग्ल्यान्डले आफ्नो प्रोटिन निकालिरहेको छ होला। अनि चाहिँ जुनसुकै सर लभ दाइले वेटिङमा छ ल है त। भनेपछि जुनसुकै यो प्रोटिन
फर्मेसन हुने काम जुन भइरहेको छ त्यो होइन कसरी भइरहेछ त एमआरएनए आरआरएनए र टिआरएनए यो तीनवटाको कोअर्डिनेसन भएर भइरहेको छ यसले प्रोटिन सिन्थेसिस गरिरहेको छ र त्यही प्रोटिनले नै हाम्रो बडीमा काम गरिरहेको छ थाइरोक्सिन भने पनि प्रोटिन हो त्यसै हाम्रो एफएसएच एलएच है त भन्दा पनि हाम्रो जति हर्मोन मोस्ट अफ द हर्मोन कस्तो हुन्छ प्रोटिनेस हुन्छ इन्जाइमहरु कस्तो हुन्छ मोस्ट अफ द इन्जाइम प्रोटिन हुन्छ अनि यो प्रोटिन सिन्थेसिसले नै कोडनको माध्यमले चाहिँ हाम्रो बडीमा हरेक कुरा कन्ट्रोल गरिरहेको छ अनि अब यसको बारेमा हामीले फेरि डिटेलमा पढ्छौँ कहाँ ट्रान्सलेसन बारेमा पढ्छौँ भनेपछि हामीले यति बुझ्नु पर्यो एमआरएनए ले के गर्छ त यसले मेसेज दिने काम गर्छ है त यसले मेसेज दिने काम गर्छ के को फर्ममा इन द फर्म अफ कोडन है त यसले डाइरेक्ट मेसेज दिने त हैन इन द फर्म अफ कोडन है त कोडनको फर्ममा उसले मेसेज दिन्छ यसले ठ्याक्कै सिग्नल उसले चाहिँ सिग्नल भाषामा के उसले चाहिँ अब यो मेसेन्जर यो हाम्रो आरएनए भयो है यसले आफ्नो माथि चाहिँ सपोज AUGGUG AGG यस्तो कुनै छ भने र तीनवटा कोडनले एउटा अमाइनो एसिडलाई कोड गर्छ है अब यो जुन कोडन छ त्यो अमाइनो एसिडलाई चाहिँ टिआरएनए ले चाहिँ रिड गर्छ र लिन जान्छ कहाँ लिन जान्छ अमाइनो एसिड पुलमा र लिएर आएर फेरि आरआरएनए भित्र छोड्दिन्छ र त्यहाँ चाहिँ अमाइनो एसिडहरु जोडेर पेप्टाइड बोन्ड बनेर प्रोटिन सिन्थेसिस हुने काम हुन्छ भनेपछि एमआरएनए ले मेसेज दिने भयो टिआरएनए भनेको ट्रक है त टिआरएनए भनेको ट्रक हो मालगाडी हो यसले के गर्छ आफ्नो पछाडी चाहिँ अमाइनो एसिड लोड र लोडिङ गर्छ जस्तै फ्याक्ट्रीमा गएर लोडको अमाइनो एसिडको फ्याक्ट्रीमा गएर आफू भित्र अमाइनो एसिडलाई लोड गर्छ र फ्याक्ट्रीबाट फेरि जहाँ चाहिँ प्रोटिन सिन्थेसिस भइरहेको छ कहाँ भइरहेको छ आरआरएनए मा त्यहाँ आएर फेरि छोड्दिन्छ अहिले त्यहाँ आएर फेरि छोड्दिन्छ यो टिआरएनए भनेको यसलाई हामी के भन्छौँ ट्रान्सफर आरएनए भन्छौँ किन भन्छौँ यसले अमाइनो एसिडहरुको ट्रान्सफर गराउँछ एक ठाउँदेखि अर्को ठाउँ त्यही भएर यसलाई ट्रान्सफर आरएनए भन्छौँ और यसलाई कसरी सम्झने यो मालगाडी हो है सामान बोक्ने गाडी हो यसलाई ट्रक एउटा ट्रक टी भनेको ट्रक आरएनए पनि हुन चाहिँ ट्रान्सफर आरएनए हो यसो हैन सम्झिन सजिलोलाई ट्रक भनेर सम्झिदा पनि भयो अर्को छ आरआरएनए भनेको राइबोसोमल आरएनए है त यसको दुईवटा सब युनिट हुन्छ 30S र 50S है हामीले प्रोक्यारियोट्सको पढिदा है त हाम्रो सिलेबसमा प्रोक्यारियोट्सको प्रोक्यारियोट्स छ भनेपछि प्रोक्यारियोट्समा कसरी रेप्लिकेसन हुन्छ कसरी ट्रान्सलेसन हुन्छ कसरी ट्रान्सक्रिप्सन हुन्छ भन्ने कुरा युक्यारियोट्सको हैन प्रोक्यारियोट्सको चाहिँ हाम्रो सिलेबसमा छ अनि प्रोक्यारियोट्सको राइबोसोम्सको दुईवटा सब युनिट हुन्छ मेन भनेको 70S को दुईवटा सब युनिट 30S र 50S अनि चाहिँ यो आरआरएनए भित्र चाहिँ के हुन्छ प्रोटिन बन्ने काम चाहिँ आरआरएनए भित्र हुन्छ भनेपछि यो टिआरएनए ले अमाइनो एसिड लिएर आउँछ त्यो अमाइनो एसिडले यहाँ एउटा अमाइनो अर्को अमाइनो एसिड बीच यहाँ पेप्टाइड बोन्ड बन्छ र अमाइनो एसिडलाई जोडिन्छ र यहाँबाट प्रोटिन निस्किन्छ है यहाँबाट प्रोटिनको सेगमेन्टहरु निस्किन्छ अब यही प्रोटिनले आफ्नो कामहरु आफ्नो फिजियोलोजी चाहिँ काम गर्नुपर्ने हो काम हुन्छ यसरी तीनवटा आरएनए ले कोअर्डिनेसन गरेर चाहिँ प्रोटिन सिन्थेसिस हुन्छ बुझ्यौ त दाइ माथि द की अफ कोडन लेख्नु भएको हजुरले इन द फर्म अफ कोडन अहिले मेसेज कसरी दिन्छ त सिग्नल दिन्छ कि डाइरेक्ट त्यो लिएर आइज भन्दैन के उले कोडन आफ्नो कोडनको फर्ममा एक्सप्रेस गर्छ र त्यो कोडनलाई चाहिँ यो टिआरएनए मा भएको एन्टी कोडन लूपले थाहा पाउँछ अब यो टिआरएनए को स्ट्रक्चर हल्का हेर्दिन है त यसको यो कोडनलाई चाहिँ यसले चाहिँ सिग्नल एमआरएनए ले त सिग्नलको फर्ममा मेसेज दिन्छ त्यसो यो टिआरएनए ले कसरी यो सिग्नललाई यसको कोड ल्याङ्ग्वेजलाई कसरी थाहा पाउँछ त हेर टिआरएनए भनेको ट्रक आरएनए अ ट्रान्सफर आरएनए हो यसको स्ट्रक्चर कस्तो हुन्छ क्लोभर लिफ जस्तो हुन्छ है त क्लोभर लिफ अब क्लोभर लिफ भने के हो यसो एकचोटी गुगलमा हेर त यस्तो लिफहरु है क्लोभर भने चाहिँ यस्तो खाली अब गुगलमा क्लोभर लिफ भनेर यसो हेर तिमीले एउटा लिफहरु हेर्छौ यस्तो सेपको लिफ हुन्छ के यसलाई चाहिँ क्लोभर लिफ स्ट्रक्चर भन्छौ
यसको स्ट्रक्चर कस्तो हुन्छ क्लोभर लिफ स्ट्रक्चर हुन्छ हैन अब यो टिआरएनए कस्तो हुन्छ त यो यो हाम्रो टिआरएनए भयो है त यो टिआरएनए मा हेरेर यो लुप मेन लुप भनेको यो हो यसलाई हामी एन्टिकोडन लुप भन्छौँ एन्टिकोडन लुप र अर्को मेन लुप भनेको यो लुप हो जसलाई हामीले एसेप्टर आर्म भन्छौँ त्यसपछि यो लुपलाई खासै त्यति सिग्निफिकेन्स छैन डी लुप भन्छौँ यो लुपलाई चाहिँ टी लुप भन्छौँ है त यो जुन सानो एउटा यस्तो आएको छ यसलाई हामीले एक्स्ट्रा आर्म भन्छौँ एक्स्ट्रा हात है त एक्स्ट्रा आर्म भन्छौँ अब यो टिआरएनए यो हाम्रो के को स्ट्रक्चर भयो त यो स्ट्रक्चर अफ टिआरएनए है त टिआरएनए को स्ट्रक्चर कस्तो हुन्छ क्लोभर लिफ जस्तो हुन्छ तर यो जुन हाम्रो एन्टिकोडन लुप छ हेर यहाँ चाहिँ हाम्रो मेसेन्जर आरएनए हुन्छ मेसेन्जर आरएनए मा एयुजी कुनै कोडनहरु हुन्छ र यसको यो एन्टिकोडन लुपले ठ्याक्क रिडिङ गर्छ के जस्तै यहाँ एयुजी छ भने यसको एन्टिकोडन लुपले ए को उल्टो के हुन्छ थाइमिन टी यु को उल्टो एडेनाइन जी को उल्टो सी यस्तो ठ्याक्क यसको एन्टिकोडन यसको कोडनको ठ्याक्क उल्टो कोडन यसले रिडिङ गर्छ रिडिङ गरेपछि यसले थाहा पाउँछ ए मैले चाहिँ यो अमाइनो एसिड लिन जानु छ अनि ऊ चाहिँ अमाइनो एसिडको फ्याक्ट्रीमा जान्छ त्यहाँ गएर उसले अब एयुजी सपोज एयुजी भनेको मिथ्योनाइन भन्ने अमाइनो एसिडलाई कोड गर्छ भने उसको एसेप्टर आर्ममा चाहिँ मिथ्योनाइनको लोडिङ हुन्छ जसलाई हामीले एक्टिभेसन अफ अमाइनो एसिड पनि भन्छौँ यो प्रोसेसलाई यहाँ मिथ्योनाइन उसले बोकेर आउँछ र यो अब यो गाडी भयो आफ्नो पछाडि आफ्नो ट्रकको पछाडि बोकेर लिएर आउँछ र जहाँ प्रोटिन सिन्थेसिस भइरहेको छ आरआरएनए मा त्यहाँ आएर यसलाई छोड्दिन्छ त्यसपछि फेरि उसले मेसेन्जर आरएनए मा फेरि रिड गर्छ ए मैले अब यो ल्याउनु छ फेरि उ लिन जान्छ फेरि यहाँ अब त यहाँको अमाइनो एसिडलाई त्यहाँ छोडिसक्यो भनेपछि त्यहाँ अब खाली भइसक्यो है त यहाँ खाली भइसक्यो त्यसपछि फेरि उसले अर्को अमाइनो एसिडलाई यहाँ बोक्छ फेरि यहाँ लिएर आउँछ यहाँ छोडिदिन्छ र दुईटा अमाइनो एसिडको बीचमा पेप्टाइड है त अमाइनो एसिडको बीचमा पेप्टाइड बोन्ड हुन्छ पेप्टाइड बोन्ड भनेको CONH बोन्डलाई पेप्टाइड बोन्ड भन्छ है त CON यसरी पेप्टाइड बोन्डले अमाइनो एसिडहरु जोड्दै जान्छ र यहाँबाट फाइनली प्रोटिन निस्किन्छ अनि चाहिँ यसरी यो mRNA tRNA र rRNA ले कोर्डिनेसनमा है त तीनवटाले एकदम कोर्डिनेट वेमा चाहिँ प्रोटिन सिन्थेसिस गराउँछ जसको बारेमा चाहिँ हामीले अझै डिटेल्समा पढ्नुला ट्रान्सलेसन पढ्ने बेला अब हामी सुरु गरौँ सेन्ट्रल डोग्मा हेर सेन्ट्रल डोग्मामा तीनवटा कुरा हामी पढ्नु पर्छ एउटा रेप्लिकेसन भने के हो एउटा ट्रान्सक्रिप्सन भने के हो अर्को ट्रान्सलेसन भने के हो है त तीनवटा कुरा पढ्नु पर्यो तर अब रेप्लिकेसन भनेको डीएनए बाट अर्को डीएनए बनाउने है त डीएनए एउटा डीएनए बाट अर्को डीएनए बनाउने किन बनाउने त डीएनए बाट डीएनए किन बनाउने है त अब यो किन रेप्लिकेट किन हरेक सेलको डीएनएहरु रेप्लिकेट हुन्छ त रेप्लिकेसन किन जरुरी छ हेर त सेल डिभिजनमा के हुन्छ भने एउटा सेलले हेर त एउटा सेलले अर्को दुईटा सेललाई डिभाइड भएर दुईटा सेल बनाए है त भनेपछि यो सेलमा सपोज 1 किलो 2 केजी डीएनए छ है त यो सेलमा 2 केजी डीएनए छ हेर त अब यो सेल यदि रेप्लिकेट भयो भने त एउटा सेल दुईटा सेलमा डिभाइड भएको छ एउटामा 2 केजी डीएनए छ भने त 1 केजी यहाँ आउने भयो 1 केजी यहाँ आउने हैन त फेरि यो केजी डिभाइड हुने भयो दुईटा सेलमा फेरि यो सेल दुईटा सेलमा अब त हरेक सेलमा 0.5 केजी 0.5 केजी किनभने हाम्रो बडीमा त सेल डिभिजन पुरै चलिरहेछ नि त यो सेल फेरि डिभाइड हुने भयो अब 0.25 केजी 0.25 केजी यस्तो हुने हो भने त हाम्रो डीएनए पुरै घटेर एक दिन त पुरै हाम्रो सेल विदाउट डीएनए हुन्छ र एउटा बुझ्यो यदि यसरी डिभाइड भइदिने हो भने हरेक सेलमा आधी आधी भइदिने हो भने त हाम्रो सेल त विदाउट डीएनए हुन्छ होला केही वर्षपछि भनेपछि त्यस्तो हुनु भएन नि त डीएनए को नम्बर कन्स्ट्यान्ट हुनु पर्यो नि डीएनए को अमाउन्ट चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो त्यही कन्स्ट्यान्ट होस् भनेर चाहिँ सेल डिभिजन को बेला
डिएनए को एमाउन्ट कन्स्ट्यान्ट भइदियोस्, हरेक सेल युनिफर्म भइदियोस्, क्रोमोजोमको नम्बर कन्स्ट्यान्ट भइदियोस् भनेर डिएनए चाहिँ सेल डिभिजन भन्दा अगाडि ठ्याक्क सेल डिभिजन भन्दा अगाडि रेप्लिकेसन हुन्छ। भनेपछि हेर्दा यहाँ 2 केजी डिएनए छ भने यो रेप्लिकेट भएर हरेक डिएनए रेप्लिकेट हुन्छ र 2 केजी चाहिँ 4 केजी मा चेन्ज हुन्छ अनि बल्ल त्यसपछि सेल डिभिजनमा जान्छ र 2 केजी यता 2 केजी। फेरि अब यो दुईटा सेललाई डिभिजन गर्नु पर्यो रे भनेपछि फेरि यहाँ हैन रेप्लिकेसन हुन्छ। कुन फेजमा हामीहरूले कुरा गरौँला हेर त सेल साइकलको कुन फेज हुन्छ G1 फेज, S फेज, G2 फेज र त्यसपछि M फेज भनेको डिभाइडिङ फेज माइटोटिक फेज। भनेपछि यो रेप्लिकेसन कुन फेजमा हुन्छ S फेजमा हुन्छ। हाम्रो मोस्ट इम्पोर्टेन्ट क्वेशन छ रेप्लिकेसन कुन फेजमा हुन्छ सेल डिभिजनको कुन फेजमा हुन्छ S फेजमा हुन्छ। यो कुरा सम्झिनु पर्यो है त रेप्लिकेसन S फेजमा हुन्छ। र यो रेप्लिकेसन किन हुन्छ एउटा सेलले अर्को दुईटा सेललाई जन्म दिइराको छ भनेपछि त यो सेलमा 2 केजी डिएनए छ भने त उसको बच्चा सेलहरुमा पनि 2 केजी हुनु पर्यो नि त। उसको बच्चामा पनि 2 केजी, हरेकको बच्चामा 2 केजी। अनि पो हाम्रो हरेक सेल युनिफर्म हुन्छ त भनेपछि त त्यो डिएनए को एमाउन्ट कन्स्ट्यान्ट राख्नलाई त के गर्नु पर्यो सेल डिभाइड हुनु भन्दा अगाडि डिएनए रेप्लिकेट हुनु पर्यो अनि बल्ल 2 केजी कन्स्ट्यान्ट बस्छ। अब यो सेल पनि अब डिभाइड हुन लाग्छ भनेपछि एस फेज डिभिजन भनेको मेन डिभिजन भनेको एम फेज माइटोटिक फेज यो हो है त एम फेज हो डिभाइडिङ फेज। यो भन्दा अगाडि सेलहरु सेल मात्र हैन डिएनए मात्र हैन माइटोकन्ड्रिया पनि डिभाइड हुनु पर्यो, गल्गी बडीजहरु पनि डिभाइड हुनु पर्यो। किनभने यो सेलमा सपोज 50 वटा माइटोकन्ड्रिया छ भने उसको 50 सेलहरुमा पनि त 50 वटा माइटोकन्ड्रिया आउनु पर्यो नि त अनि पो सेल युनिफर्म हुन्छ। भनेपछि यो माइटोटिक फेज भनेको रियल डिभिजन फेज भनेको माइटोटिक फेज हो तर यो भन्दा अगाडि यिनीहरु प्रिपरेसन फेज हो। यो माइटोटिक फेज भन्दा अगाडि फेजमा के हुन्छ त हरेक सेल अर्गानिल्स होस् डिएनए होस् जे छ नि सबैको रेप्लिकेसन हुनु पर्यो अनि बल्ल आदि चाहिँ बाड्ने हो दुईटामा। अब यो दुईटा सेल पनि अब रेप्लिकेसन हुन लाग्छ। यदि डिभिजन गराउने हो भने यो डिभिजन गराउनु भन्दा पहिले जुन यो 3 वटा फेज छ यो 3 वटा फेजमा के हुन्छ त प्रिपरेसन हुन्छ, डिएनए हरुको नम्बर डबल हुन्छ, माइटोकन्ड्रिया गल्गी बडीज हरेक कुराको नम्बर डबल, हरेक कुराको रेप्लिकेसन हुन्छ अनि बल्ल यो डिभिजनमा जान्छ र आदि दुईटैले लिन्छ। भनेपछि यसरी हाम्रो सेलहरुको अंश बन्डा हुँदो रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि रेप्लिकेसन किन जरुरी छ त डिएनए को एमाउन्ट कन्स्ट्यान्ट राख्नलाई चाहिँ रेप्लिकेसन जरुरी छ है त। अब रेप्लिकेसन कुन फेजमा हुन्छ एस फेजमा हुन्छ। अब कसरी हुन्छ रेप्लिकेसन त्यसको बारेमा पढौँ है। अच्छा रेप्लिकेसन भने के हो डिएनए बाट फेरि डिएनए बनाउनेलाई रेप्लिकेसन भन्छ। रेप्लिकेसन हामीले जुन अहिले रेप्लिकेसन पढ्न गइरहेका छौं त्यो रेप्लिकेसन कस्तो रेप्लिकेसन पढ्न गइरहेका छौं सेमी कन्जर्भेटिभ रेप्लिकेसन पढ्न गइरहेका छौं। के हो यसको मिनिङ अर्को कस्तो रेप्लिकेसन पढिरहेका छौं बाइ डाइरेक्सनल रेप्लिकेसन। भनेपछि रेप्लिकेसन कस्तो हुन्छ बाइ डाइरेक्सनल हुन्छ दुईटै साइडमा हुन्छ। यो डबल स्ट्यान्डर्ड डिएनए हो भने हेर्दा यो माथिको स्ट्यान्ड रेप्लिकेट हुँदा यसरी हुन्छ भने अर्को माथिको स्ट्यान्ड यतातिर रेप्लिकेट हुन्छ भने तलको स्ट्यान्ड चाहिँ यतातिर अर्को डाइरेक्सनमा रेप्लिकेट हुन्छ। भनेपछि यस्तो रेप्लिकेसन हामीले बाइ डाइरेक्सनल भन्छौँ। सेमी कन्जर्भेटिभ भनेको हेर त जस्तै यो त ओरिजिनल स्ट्यान्ड भयो नि त यो माथिको रातो स्ट्यान्ड त ओरिजिनल स्ट्यान्ड भयो फादरमा भएको स्ट्यान्ड भयो तल पो नयाँ स्ट्यान्ड फर्म भइरहेछ। भनेपछि जुन एउटा नयाँ डिएनए निस्किन्छ त्यसमा चाहिँ 50% पुरानै कुरा हुन्छ फादरमा जे थियो त्यही हुन्छ बाँकी 50% नयाँ फर्म हुन्छ। भनेपछि यसलाई हामी सेमी कन्जर्भेटिभ पुरै 100% कन्जर्भ त भएन तर 50% कन्जर्भ भयो त्यसलाई हामी सेमी कन्जर्भेटिभ। ठिक छ बुझ्या छौ यहाँसम्म? यस सर। अब यो डिएनए रेप्लिकेसन गर्नलाई हेर त अब तिमीले एउटा डिएनए बाट अर्को डिएनए बनाइराछौ भने त अब तिमीलाई सर्टेन मेटेरियल्सहरु चाहियो है त। यतिकै अब तिमीलाई घर बनाउनु छ तिमीलाई घर बनाउनलाई इटा चाहिन्छ, सिमेन्ट चाहिन्छ, बालुवा चाहिन्छ, त्यसपछि तिमीलाई चाहिँ कलरहरु चाहिन्छ है त सिलिङ कलर गर्नु पर्यो त्यसपछि हैन हरेक कुरा चाहिन्छ त एउटा घरलाई कम्प्लिट गर्न कति मेटेरियल्स चाहिन्छ। त्यसैले नै
डिएनए रेप्लिकेसन गर्नलाई कुन कुन मेटेरियल चाहियो त हेर रिक्वायर्ड मेटेरियल के भयो त एउटा भयो डिएनए पोलिमरेज है डिएनए हेलिकेज डिएनए टोपोआइसोमेरेज त्यसपछि आरएनए पोलिमरेज सबको आफ्नो आफ्नो काम छ है त अब के काम छ हामी कुरा गरौँला डिएनए लाइगेज डिएनए प्राइमर है त सरी आरएनए प्राइमर अनि यति कुरा चाहिँ हामीलाई चाहियो यो सँगसँगै हामीलाई सर्टेन प्रोटिनहरु पनि चाहिन्छ के जस्तै एसएसबी प्रोटिन भन्छ सिंगल स्ट्यान्डर्ड डिएनए बाइन्डिङ प्रोटिन डिएनए ए प्रोटिन पनि भन्छ अनि चाहिँ अब त्यो प्रोटिनको बारेमा अहिलेसम्म सोधेको छैन के एक्जाममा त्यही भएर चाहिँ त्यो कुरा नगरौँ हामी यति चाहिँ मोस्ट इम्पोर्टेन्ट यति हो डिएनए पोलिमरेज हेर त पोलिमरेज भनेको त्यो पोलिमेराइजेसन गराउँछ पोलिमेराइजेसन भनेको जोड्ने काम सानो मोलिक्युललाई ठुलो मोलिक्युल बनाउँछ अनि चाहिँ डिएनए लाई जोड्दै अगाडि काम गर्ने डिएनए लाई इलोङ्गेसन गराउने काम पोलिमरेजले गराउँछ पोलिमेराइजेसन गराउँछ डिएनए हेलिकेज हेर त एच भनेको हेलिकेज एच भनेको हाइड्रोजन बन्ड अनि हेर त लास्टमा एएससी कुनै पनि वर्डमा लास्टमा एएससी आएको छ भने चाहिँ तिनीहरु इन्जाइम हो है यो डिएनए हेलिकेजले के गराउँछ हाइड्रोजन बन्डलाई तोड्ने काम गर्छ हाइड्रोजन बन्डलाई ब्रेक गराउँछ टोपोआइसोमेरेजले के गर्छ हेर त यस्तो डोरी यो एउटा डोरी भयो है त यो एउटा डोरी भयो यो डोरी चाहिँ बेरिएको छ अब हामीले दुईटा डोरी बेरिएको छ अब त्यो डोरीलाई के गर्छौं ठ्याक्कै यो बीचमा हामी औँला छिराउँछौं हेर त बेरिएको डोरीमा हामी के गर्छौं यो बीचमा औँला छिराउँछौं यसलाई यतातिर तान्छौं यसलाई यतातिर तान्छौं है त मेरो कुरा सुन सबैले हाम्रो डिएनए कस्तो हुन्छ बेरिएको हुन्छ जुन त्यो डोरीहरु बेरिया हुन्छ नि त्यस्तै बेरिएको हुन्छ अब हामीले के गर्नु पर्यो अब डिएनए त्यो बेरिएको डोरीले त खुकुलो पार्नु पर्यो अनि त्यसको लागि के गर्नु पर्छ त खुकुलो पार्नलाई यो जुन बेरिएको डोरीको बीचमा हाइड्रोजन बन्ड हुन्छ त्यो हाइड्रोजन बन्ड तोड्नु पर्यो त त्यो कसले तोड्छ डिएनए हेलिकेजले तोड्छ अब यो हाइड्रोजन बन्ड तोडिसकेपछि हामीले बेरिएको डोरीलाई एउटा डोरीलाई एकातिर तान्छौं अर्को डोरीलाई अर्कोतिर तान्छौं जसले गर्दा यो बीचमा ग्याप फर्म हुन्छ है त ग्याप फर्म हुन्छ अब ग्याप फर्म भएपछि हेर त एउटा डोरीलाई तिमीले यता तान्यो एउटा डोरीलाई यता तान्यो जसले गर्दा दुईटालाई हामीले तान्यो भने यसको अपोजिट इन्ड है त यसको यो अपोजिट इन्डमा यता र यता चाहिँ प्रेसर फर्म हुन्छ कि आफै इमेजिन गर न दुईटा डोरी बेरिया छ म बिचबाट म त्यो डोरीलाई खुकुलो पार्न खोज्छु भनेपछि त यसको यो इन्ड र यो इन्डमा चाहिँ एकदम टाइट हुन्छ कि पहिला भन्दा पनि अझै टाइट यता खुकुलो त हुन्छ तर यता टाइट हुन्छ है त अनि चाहिँ यो टाइट जुन हुन्छ यसलाई हामीले सुपर कोइलिङ भन्छौं र यसलाई ब्रेक गर्ने यो जुन एकदम टाइटनेस यहाँ एकदम हाई प्रेसर फर्म भएको छ यसलाई ब्रेक गरिदिने काम यो टाइटनेसलाई ब्रेक गरिदिने काम टोपोआइसोमेरेजले गर्छ अनि चाहिँ दुईटा बेरिएको डोरीलाई खुकुलो पार्दा जुन ठाउँ त खुकुलो भयो त्यसको माथि र त्यसको तल चाहिँ एकदम टाइट हुन्छ पहिला भन्दा पनि टाइट भइसकेको हुन्छ किनभने त्यो खुकुलो पार्दा त्यसकै स्ट्रेन्थ उता ट्रान्सफर हुने हो नि त अनि चाहिँ त्यसलाई ब्रेक गर्ने काम चाहिँ टोपोआइसोमेरेजले गर्छ मेरो कुरा बुझ्यौ ल अनि त्यसपछि हामीले हेर अनि यति भइसकेपछि हेर डिएनए रेप्लिकेसन गर्नलाई हामीलाई के चाहिन्छ त डिएनए रेप्लिकेसन इनिसिएट गर्नलाई हेर डिएनए रेप्लिकेसनलाई इलोङ्गेट गर्नलाई डिएनए पोलिमरेजले गर्छ तर डिएनए रेप्लिकेसनलाई इनिसिएट गर्नु पर्यो जस्तै हामीले एउटा घर नै बनाउनु छ भने हामीले तल पसाउँदा ग्राउन्ड फ्लोर जुन फाउन्डेसन हुन्छ त्यो चाहिँ हामीले के गर्नुपर्छ त्यो फाउन्डेसन चाहिँ हामीले एकदम ध्यान दिएर बनाउनु पर्छ त्यो फाउन्डेसनमा चाहिँ हामीले धेरै टाइम लाउँछौँ तर बाँकी माथि तल्ला थप्ने बेला चाहिँ हामीले एकछिनमा थप्न सकिन्छ किनभने हरेक कुरा भनेको त त्यो फाउन्डेसन नै हो त्यस्तै डिएनए रेप्लिकेसन गर्नलाई जुन इनिसिएट गर्नु छ त्यति बेला चाहिँ आरएनए प्राइमरले इनिसिएट गराउँछ आरएनए प्राइमरले डिएनए रेप्लिकेसन इनिसिएट गराउँछ तर यसलाई कन्टिन्यू कसले गराउँछ त यसलाई फेरि पछि इनिसिएट उसले गराइदियो र हेर त जस्तै हामीलाई इटा जोड्नु पर्यो त इटा जोड्दाखेरि सन्त तल्लो इटा जुन जोड्छौँ नि
त्यो हामीले एकदम विचारपूर्वक जोड्नुपर्छ। त्यो इँटालाई एकदम सिधा पारेर त्यो डोरीले हेरेर हरेक कुरा गरेर तल्लो इँटा चाहिँ हामीले एकदम मजाले जोड्छौँ। त्यसपछि यदि यो माथि इँटा थप्नु छ भने चाहिँ त्यो चाहिँ हामीले एकदम चाँडो गर्न सक्छौँ, थप्न गाह्रो छैन। ग्राउन्ड इँटा जुन छ नि सबभन्दा तल्लो इँटा त्यो जोड्नलाई चाहिँ एकदम गाह्रो हुन्छ। भनेपछि यो डिएनए रेप्लिकेसन गर्नलाई पनि सबभन्दा जुन फर्स्ट इनिसिएट गराउँछ त्यो आरएनए प्राइमर चाहिन्छ। आरएनए प्राइमरले इनिसिएट गराउँछ र बाँकी त्यसपछि जोड्ने काम चाहिँ डिएनए पोलिमरेजले गर्छ। अब यो डिएनए लाइगेजले के गर्ने भयो त, र यो डिएनए लाइगेजको काम चाहिँ मैले के भनेको थिएँ भने डिएनए रेप्लिकेसन एउटा स्ट्रान्डमा कन्टिन्युस हुन्छ है त, एउटा स्ट्रान्डमा कन्टिन्युस रेप्लिकेसन हुन्छ, कतै ब्रेक हुँदैन। तर अर्को स्ट्रान्डमा चाहिँ के हुन्छ, डिसकन्टिन्युस हुन्छ, पार्टमा रेप्लिकेसन हुन्छ, पार्टमा रेप्लिकेसन हुन्छ। त्यस्तै यो पार्टलाई यो फ्रेगमेन्ट्सहरूलाई हामीले ओकाजाकी फ्रेगमेन्ट्स भन्छौँ, र यही फ्रेगमेन्ट्सलाई जोड्ने काम चाहिँ डिएनए लाइगेजले गर्छ। भनेपछि यति इन्जाइमहरूले सबले आफ्नो आफ्नो काम गर्छ। यहाँ आरएनए पोलिमरेज नलेख है त, आरएनए पोलिमरेज अहिलेलाई छोड्दै। भनेपछि यति डिएनए पोलिमरेज, डिएनए लिकेज, डिएनए टोपोआइसोमेरेज, डिएनए लाइगेज र आरएनए प्राइमर, 5 वटाको बारेमा हामीले कुरा गर्यौँ। यो 5 वटा चाहिँ मोस्ट इम्पोर्टेन्ट र हामीले सोध्ने भनेको यही 5 वटाबाट हामीलाई सोध्छ। अब यो रेप्लिकेसन कस्तो हुन्छ हेर्दिउँ त। अब यो इन्जाइमहरूले त कसरी काम गर्छ त। अब यो रेप्लिकेसनमा 4 वटा स्टेप हुन्छ है त। अब म यसको स्टेपहरूको बारेमा कुरा गर्छु। यो रेप्लिकेसनमा चाहिँ हामीले यसलाई 4 वटा स्टेपमा पढ्छौँ, 4 वटा हेडिङमा पढ्छौँ है त। यस स्टेप्सको बारेमा कुरा गर्छु। सबभन्दा पहिले स्टेप्स भनेको यो यदि यो डिएनए हो भने कहाँबाट हामीले रेप्लिकेसन सुरु गर्नु त, यहाँबाट गर्ने कि यहाँबाट गर्ने कि कहाँबाट गर्ने। भनेपछि अन्त फर्स्ट स्टेप भयो हाम्रो आइडेन्टिफिकेसन अफ ओरिजिन अफ रेप्लिकेसन। रेप्लिकेसनको ओरिजिन थाहा पाउनु पर्यो, ओराई भन्छ है त। ओरिजिन अफ रेप्लिकेसनलाई ओआरआई, ओराई। भनेपछि कसरी थाहा पाउने त ओरिजिन अफ रेप्लिकेसन कहाँबाट सुरु गर्नु पर्यो भने एउटा सिक्वेन्स, एउटा युनिक सिक्वेन्स हुन्छ हेर त। एउटा युनिक सिक्वेन्स हुन्छ, टिए वाला सिक्वेन्स, टाटा बक्स भन्छौँ। यो युनिक सिक्वेन्स हुन्छ जुन डिएनएलाई हामीले रेप्लिकेट गर्न गइरहेको छौँ। त्यो डिएनएमा एउटा एकैछिन है, मैले एकैछिन म्युट गरेँ। आज अर्को क्लास पनि मैले लिनुपर्छ है त। म एकचोटि कुरा गरिहालेँ सरसँग। लगाएर हामीले यो डिएनए हेर त के गर्नु पर्यो त। फर्स्टमा आइडेन्टिफिकेसन अफ ओरिजिन अफ रेप्लिकेसन, कहाँबाट ओरिजिन गर्ने त। त्यस्तो एउटा युनिक सिक्वेन्स हुन्छ। के को सिक्वेन्स हुन्छ त, एडेनाइन र थाइमिन, एटी है त। एडेनाइन र थाइमिन रिच रिजन हुन्छ, जहाँ प्रशस्त मात्रामा एडेनाइन र थाइमिन एटी जसलाई हामीले टाटा बक्स पनि भन्छौँ, त्यस्तो सिक्वेन्स हुन्छ। त्यो सिक्वेन्सबाट चाहिँ हाम्रो रेप्लिकेसन सुरु हुन्छ। भनेपछि कसरी, भनेपछि एटी है त। यस्तो एडेनाइन र थाइमिन रिच भएको रिजन है त। अनि दादा साउन्ड आएन। म्युट गर्नुभयो। ए सरी है त, होइन आइरहेको छ नि त। अब आयो। हामीले ओरिजिन अफ रेप्लिकेसन कसरी थाहा पाउने त। ओरिजिन अफ रेप्लिकेसन त्यहाँबाट हुन्छ जहाँ थाइमिन र एडेनाइन रिच भएको रिजन हुन्छ। भनेपछि त्यसलाई हामीले टाटा बक्स भन्छौँ। भनेपछि त्यो रिच भएको रिजनहरू जहाँ थाइमिन एडेनाइन प्रशस्त मात्रामा पाइरहेको छ यो डिएनए स्ट्रान्डमा,
त्यहाँबाट ओरिजिन अफ रेप्लिकेसन हुन्छ। किन त्यो रिजन भनेको सन द अनस्टेबल साइट हो त हैन, त्यो स्टेबल भनेको सन द अनस्टेबल साइट हो, त्यहाँबाट ओरिजिन अफ रेप्लिकेसन हुन्छ। अब ओरिजिन अफ रेप्लिकेसन भइसकेपछि र आइडेन्टिफिकेसन अफ ओरिजिन अफ रेप्लिकेसन जस्तै यो डिएनए स्ट्रान्ड भयो भने यो स्ट्रान्डमा कतै एडेनाइन है, एडेनाइन छ होला, गुआनाइन, साइटोसिन, थाइमिन छ होला, जी छ होला है, साइटोसिन छ होला, यस्तो यस्तो छ होला। एउटा यस्तो साइट छ होला जहाँ एटी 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 है त टिए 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 मात्र छ होला के, थाइमिन एडेनाइन थाइमिन एडेनाइन थाइमिन एडेनाइन थाइमिन एडेनाइन मात्र छ होला। यस्तो साइटहरू चाहिँ जेनरली विक हुन्छ, अनस्टेबल हुन्छ, यहाँ चाहिँ तोड्न सजिलो छ। भनेपछि यो ठाउँबाट चाहिँ ओरिजिन सुरु हुन्छ है, ओरिजिन अफ रेप्लिकेसन चाहिँ यहाँबाट स्टार्ट गरिन्छ कि है त। जहाँ थाइमिन एडेनाइन प्रशस्त मात्रामा पाउँछ त्यहाँबाट ओरिजिन अफ रेप्लिकेसन सुरु हुन्छ कि, किन यिनीहरू जेनरली अनस्टेबल रिजन भयो, अनस्टेबल साइट भयो। बुझ्यौ त? यस दादा। ल अब सेकेन्ड स्टेप भनेको अनवाइन्डिङ है त। फर्स्ट स्टेप हेर त, मैले चारवटा पहिला मैले हेडिङ लेखिदिएँ है त ल, अनि त्यसपछि एक्सप्लेन गरौँला। फर्स्टमा आइडेन्टिफिकेसन अफ, फर्स्टमा के गर्नु पर्यो रेप्लिकेसनको सन द फर्स्ट स्टेप आइडेन्टिफिकेसन अफ ओरिजिन अफ रेप्लिकेसन। सेकेन्ड स्टेप भनेको डिएनए बेरिएको हुन्छ है, त्यो डोरी बेरिएर जस्तै बेरिएको हुन्छ, त्यो डोरीलाई खुकुलो पार्नु पर्यो भने चाहिँ अनवाइन्डिङ गर्नु पर्यो एन्ड सेपरेसन है त। अनवाइन्डिङ गरेर त्यसलाई खुकुलो पारेर दुईटा स्ट्रान्डलाई छुट्टा छुट्टै पारिदिनु भयो, सेपरेसन अफ डबल स्ट्रान्डेड डिएनए। डिएस भनेको डबल स्ट्रान्डेड है त। थर्ड स्टेप के हुन्छ त? थर्ड स्टेप भनेको त्यसलाई सेपरेट गरिदिने र एउटा हरेक पार्टिकुलर ठाउँमा रेप्लिकेसन गर्ने एउटा फर्क है त। जस्तै यो भयो, यो यस्तो डबल स्ट्रान्ड डिएनए भयो। अब मैले यहाँ यो पोइन्टलाई चाहिँ अनवाइन्ड गरेँ, यो पोइन्टलाई चाहिँ यसो खुकुलो पारेँ, अनि चाहिँ कस्तो देखिन्छ यो पोइन्टमा यस्तो देखिन्छ है, यस्तो देखिन्छ। अनि चाहिँ यो जुन फर्म भएको छ, पहिला यत्रो थियो अहिले यत्रो भएको छ, यसलाई हामीले रेप्लिकेसन फर्क भन्छौँ है त। अनि चाहिँ अब यही रेप्लिकेसन हुने हो, एक साइड कन्टिन्यू हुने हो, अर्को साइड डिस्कन्टिन्यू हुने हो। हामी बिस्तारै पढ्छौँ भने चाहिँ थर्ड स्टेप भनेको फर्मेसन अफ रेप्लिकेसन फर्क। फर्मेसन अफ रेप्लिकेसन फर्क र सन द लास्ट स्टेप भनेको अब फर्क भइसक्यो, अब डिएनए सिन्थेसिसलाई इनिसिएट गर्नु पर्यो। अनि इनिसिएसन अफ डिएनए सिन्थेसिस इनिसिएट गर्नु पर्यो र इलोंगेट गर्दै जानु पर्यो एन्ड इट्स इलोंगेसन है त। अनि त्यो पाँचवटा यसरी हाम्रो इलोंगेट हुँदै जान्छ र डिएनए चाहिँ रेप्लिकेट हुँदै जान्छ। अनि चाहिँ हामीले यो चारवटा स्टेपमा हामी रेप्लिकेसनलाई पढ्छौँ। अनि चाहिँ फर्स्टमा के गर्नु पर्यो, ओरिजिन अफ रेप्लिकेसन थाहा पाउने कसरी, थाइमिन र एडेनाइन रिच रिजन हुन्छ, त्यहाँबाट इनिसिएसन डिएनए रेप्लिकेसन सुरु हुन्छ, किन त्यो अनस्टेबल रिजन भयो। सेकेन्ड स्टेपमा अनवाइन्डिङ एन्ड सेपरेसन अफ डबल स्ट्रान्ड डिएनए। अनवाइन्डिङ भनेको बेरिएको डिएनएलाई खुकुलो पार्नु पर्यो। अनि यो सेकेन्ड स्टेपमा हामीले के सम्झिनु पर्यो त हेर, यो सेकेन्ड स्टेप अन्तर्गत हामीले एउटा हेलिकेज इन्जाइम सम्झिनु पर्यो। यो हेलिकेजले के गर्छ त, डिएनए जुन यस्तो बेरिएको डिएनए जुन हाइड्रोजन बोन्डले एट्याच भएको हुन्छ त्यसलाई चाहिँ हाइड्रोजन बोन्डलाई ब्रेक गराइदिन्छ, भने ब्रेक हाइड्रोजन बोन्ड। त्यसपछि अर्को इन्जाइम सम्झिनु पर्यो, टोपो आइसोमेरेज। टोपो आइसोमेरेजले के गर्छ त, जुन डिएनएमा जुन बेरिएको डिएनएलाई हामी खुकुलो पार्न खोज्दा जुन त्यसको खुकुलो पारेको रिजनको माथि र तल चाहिँ त्यहाँ झन् स्ट्रेस हुन्छ, झन् धेरै प्रेसर फर्म हुन्छ, त्यसलाई ब्रेक गर्छ भने चाहिँ ब्रेक नेगेटिभ सुपर कोइलिङ है त। ब्रेक्स नेगेटिभ सुपर कोइलिङ है त। र
अर्को चाहिँ हाम्रो हेर अरू पनि प्रोटिन छ हाम्रो एसएसबी भन्ने प्रोटिन छ, सिंगल स्ट्यान्डर्ड बाइन्डिङ प्रोटिन भन्ने छ। त्यसले चाहिँ के गराउँछ, जुन डोरीले हामीले खुकुलो पारिसक्यौ त्यसलाई चाहिँ फेरि त्यसलाई खुकुलो पारिसकेकोलाई फेरि जोड्न दिँदैन के, फेरि त्यसलाई त्यही रूपमा सुरु इनिसियल पोजिसनमा आउन दिँदैन। किनभने हामीले यदि खुकुलो पारेको डोरीलाई यतिकै फेरि छोडिदिने हो भने त हेर न, सोच न आफै दुईटा डोरी हैन पुरै बेरिएर बस्छ छ, हामीले एकछिनको लागि दुईटै हातले तानेर चाहिँ खुकुलो पार्यो रे अनि फेरि यतिकै छोडिदियो, हामीले हात रिलिज गरिदियो भने त त्यो त फेरि त्यसै बेरिएर बस्छ। त्यो चाहिँ कसले हुन दिँदैन त, एसएसबी प्रोटिन भन्नेले हुन दिँदैन। त्यस्तै अर्को छ डिएनए ए प्रोटिन भन्ने। अब डिफ्रेन्ट प्रोटिनहरु चाहिँ हामीले दुईटा चाहिँ सम्झिनु पर्यो, एउटा हेलिकेज र अर्को टोपोइसोमेरेज। हेलिकेजले के गर्छ, हाइड्रोजन भनेर एच फोर हेलिकेज एच फोर हाइड्रोजन बन्ड ब्रेक गर्ने काम गर्छ। टोपोइसोमेरेजले के गर्छ त, ब्रेक नेगेटिभ सुपरफाइललाई ब्रेक गर्ने काम गर्छ। अनि चाहिँ यसरी अनवाइन्डिङ र सेपरेसन अफ डबल स्ट्यान्डर्ड डिएनएहरु सेपरेट हुन्छ। अब सेपरेट भइसकेपछि थर्ड स्टेपमा जहाँबाट रेप्लिकेसन सुरु गर्नु छ त्यहाँ रेप्लिकेसन फर्क फर्म भयो। अब यहाँ यस्तो यो फर्क जस्तो फर्म भयो। अब यहाँ के हुन्छ त, अब यहाँ रेप्लिकेसन फर्क फर्म भयो। अब यो रेप्लिकेसन फर्क भएपछि अब यही एरियामा चाहिँ डिएनए रेप्लिकेट हुन्छ। त डिएनए रेप्लिकेट कस्तो हुन्छ, दुईटै साइड हुन्छ है त, बाइ डिरेक्सनल हुन्छ। अनि चाहिँ यो स्ट्यान्ड पनि रेप्लिकेट हुन्छ, यो स्ट्यान्ड पनि रेप्लिकेट हुन्छ। अनि चाहिँ दुईटै स्ट्यान्ड हाम्रो टेम्प्लेट स्ट्यान्ड हो। तर आरएनए हामीले ट्रान्सक्रिप्सन पढ्ने बेला एउटा स्ट्यान्डमा मात्र आरएनए ट्रान्सक्राइब हुन्छ, अर्कोमा हुँदैन। यहाँ चाहिँ दुईटै स्ट्यान्डमा रेप्लिकेट हुन्छ। अनि चाहिँ हेर त, यो पोजिसन भयो 3 कार्बन है त, एउटा पोजिसन 3 कार्बन भयो भने यो 5 कार्बन। त्यसपछि यसको ठ्याक्क उल्टो भनेको 5 कार्बन र यसको उल्टो भनेको 3 कार्बन है त, त्यो पोजिसन। त्यहाँबाट पोजिसन भयो। डिएनएहरु कस्तो हुन्छ, एन्टी प्यारलल हुन्छ। र रेप्लिकेसन जहिले पनि कहाँ हुन्छ, कुन डिरेक्सनमा हुन्छ भनेर सम्झिनु पर्यो। 35 मा 53 भनेपछि 45 मा 53 भनेपछि 3 to 5 3 पोजिसन देखि 5 पोजिसनको टेम्प्लेट स्ट्यान्डमा 5 to 3 डिरेक्सनमा हुन्छ। यसको मिनिङ के भयो त, यो 3 पोजिसन भयो, यो 3 पोजिसन भयो, यो 5 पोजिसन भयो। अनि चाहिँ यतातिर 3 पोजिसन होला, यतातिर 5 पोजिसन होला। अनि चाहिँ यो 3 देखि 5 डिरेक्सन वाला टेम्प्लेट ओरिजिनल स्ट्यान्डमा 5 देखि 35 वाला स्ट्यान्डमा 35 वाला स्ट्यान्डमा 53 मेथड 53 डिरेक्सनमा हुन्छ। यसको मिनिङ के हो भने जहाँ 3 छ त्यहाँ 5 आउँछ र भनेपछि यसरी 5 देखि यसरी यता 3 हुँदै जान्छ, यतातिर 3 आउँछ। यसरी हाम्रो रेप्लिकेसन हुन्छ। त्यसरी नै यता पनि अर्को स्ट्यान्डमा पनि यसरी नै हुन्छ र त, यता 5 छ भने यता 5 हुने भयो, यता 3 छ भने यता कतै 3 हुने भयो। अनि चाहिँ भनेपछि 35 मा 53 है त, 35 मा 53 भनेर सम्झिनु पर्यो। अनि चाहिँ त यता 3 छ भने यता कतै पनि 3 नै छ होला, यता 5 छ होला। अनि चाहिँ 3 देखि 5 वाला टेम्प्लेट स्ट्यान्डमा 5 to 3 डिरेक्सनमा हुन्छ। अनि चाहिँ 5 to 3 यसरी हुन्छ, 5 to 3। त्यस्तै यहाँ 3 भयो, 5 कार्बन भयो त, 5 to 3 हुन्छ, 5 देखि 3। त्यस्तै यहाँ 3 भयो, यता कतै 5 छ होला भने चाहिँ 5 to 3 हुन्छ। अनि चाहिँ त यहाँ तल्लो स्ट्यान्डमा के भइरहेछ त, यही 35 मा 53 गर्नको लागि चाहिँ त्यही रुल मेन्टेन गर्नलाई चाहिँ हामीले कसरी गरिरहेछौँ, पार्टमा गरिरहेछौँ। अनि चाहिँ यो पार्टलाई हामी के भन्छौँ, ओकाजाकी फ्र्यागमेन्ट्स भन्छौँ, ओकाजाकी। अनि चाहिँ एउटा स्ट्यान्डमा हामीलाई रेप्लिकेट गर्न केही पनि गाह्रो भएन, हामीले कन्टिन्यू गरेर राख्यौँ। किनभने यो 3 पोजिसन छ, यो 5 पोजिसन छ भने चाहिँ 5 देखि 3 जानु छ, कुनै गाह्रो भएन। तर अर्कोमा हेर त, यता 5 छ, यता 3 छ, र हामीलाई 5 to 3 जानलाई हामीले हेर त इनिसिएसन हामीले आरएनए प्राइमर हाम्रो यहाँ आएको छ, इनिसिएट यहाँबाट गरेछौँ। अनि चाहिँ अब के गर्ने त, अनि चाहिँ हेर त यता यो टेम्प्लेट यता 3 छ, यता 5 छ भनेपछि त यता आरएनए प्राइमर आउँछ, उसले गर्दै जान्छ। फेरि आरएनए प्राइमर यता अर्को आरएनए प्राइमर यहाँ आउँछ, फेरि उसले यसरी गर्दै जान्छ, फेरि यहाँ आउँछ, गर्दै जान्छ। अनि चाहिँ फ्र्यागमेन्टमा रेप्लिकेट भइरहेको छ, जसलाई ओकाजाकी फ्र्यागमेन्ट भन्छ है त। अब यो यति त हामीले पढ्यो। अब इनिसिएट हेर, फोर्थ स्टेप के छ हाम्रो, इनिसिएसन कसरी हुन्छ, आरएनए प्राइमर आउँछ, उसले इनिसिएट गरिदिन्छ है त, उसले इनिसिएट गरिदिन्छ। त्यसपछि आरएनए प्राइमर यसो इनिसिएट गरिदिन्छ, बाँकी काम चाहिँ त्यसपछि डिएनए पोलिमरेजले गर्न थाल्छ। डिएनए पोलिमरेजले इलङ्गेसन गराइदिन्छ, आरएनए प्राइमरले इनिसिएसन गराइदिन्छ, डिएनए पोलिमरेजले इलङ्गेसन। एउटा स्ट्यान्ड कन्टिन्युअसली इलङ्गेट हुन्छ, अर्को स्ट्यान्ड पार्टमा इलङ्गेट हुन्छ। अनि चाहिँ अर्को स्ट्यान्डमा फ्र्यागमेन्ट्स फर्म हुन्छ, जसलाई ओकाजाकी फ्र्यागमेन्ट भन्छ। र यो फ्र्यागमेन्ट्सलाई जोड्ने काम कसले गर्छ, डिएनए लाइगेज है त। लाइगेज भनेको
जोड्ने इन्जाइमलाई लाइगेज भन्छ, डिएनए लाइगेजले गर्छ। यसरी हाम्रो दुईटै साइड डिएनए रेप्लिकेट हुन्छ र एउटा स्ट्रान्ड कन्टिन्यू हुन्छ, अर्को स्ट्रान्ड फ्रेगमेन्टमा हुन्छ। यसरी हाम्रो लास्टमा डिएनए रेप्लिकेसन। यसरी अब यो लुप सक्यो है त, यो लुपमा रेप्लिकेसन सक्यो। अब अर्को लुप फेरि यहाँदेखि फेरि यहाँ आउँछ, यहाँ फेरि रेप्लिकेसन अर्को लुपमा कम हुन्छ। अब यो लुपमा रेप्लिकेट हुन्छ, फेरि अर्को लुपमा हुन्छ। यसरी हाम्रो लुप एक्सटेन्ड हुँदै जान्छ र पुरै डिएनए रेप्लिकेट हुँदै सकिन्छ। र जुन स्ट्रान्डमा कन्टिन्युसली रेप्लिकेट भयो त्यसलाई हामीले लिडिङ स्ट्रान्ड भन्छौँ, लिडिङ स्ट्रान्ड। र जुन स्ट्रान्डमा फेज पार्टमा भयो त्यसलाई हामीले ल्यागिङ स्ट्रान्ड भन्छौँ। बुझ्यौ त? सर यो लिडिङ र ल्यागिङ फेरि एकचोटि जुन स्ट्रान्डमा कन्टिन्युसली भयो, ब्रेक भएर भएन त्यो लिडिङ, जुनमा फ्रेगमेन्टमा भयो त्यो ल्यागिङ है त। जुन यो ओरिजिनल डिएनए स्ट्रान्ड जुनमा कन्टिन्युसली, मैले के भने एउटामा कन्टिन्युसली भयो, एउटामा फ्रेगमेन्टमा भयो। जुन स्ट्रान्डमा कन्टिन्युसली भयो, लगातार भयो, कतै ब्रेक भएन त्यसलाई लिडिङ स्ट्रान्ड, जुनमा पार्टमा भयो त्यसलाई ल्यागिङ। तल्लोमा के भएको छ त, पार्ट ओकाजाकी फ्रेगमेन्ट्सहरु छ नि त, जुनमा ओकाजाकी फ्रेगमेन्ट छ त्यो ल्यागिङ भयो, जुनमा छैन त्यो लिडिङ भयो। बुझ्यौ त? यसरी हाम्रो रेप्लिकेसन सकिन्छ। अनि त अब हामी सुरु गरौँ ट्रान्सक्रिप्सन। ट्रान्सक्रिप्सनमा के हुन्छ, डिएनए ले आरएनए बनाउँछ है त, डिएनए बाट हामी आरएनए बनाउँछौँ, यसलाई नै हामीले ट्रान्सक्रिप्सन भन्छौँ। एउटा हेर डिएनए कस्तो हुन्छ जेनरली है त, जेनरली मैले अब कुनै पनि कुरा गर्दा जेनरली है त, यो बायोलोजी भनेकै साइन्स अफ एक्सेप्सन हो। डिएनए कस्तो हुन्छ, डबल स्ट्यान्डर्ड हुन्छ, आरएनए कस्तो हुन्छ, सिंगल स्ट्यान्डर्ड हुन्छ। तर त्यो जेनरली आरएनए सिंगल स्ट्यान्ड हुन्छ भन्ने पनि छैन, डिएनए डबल स्ट्यान्डर्ड नै हुन्छ भन्ने पनि छैन। किनभने हामीसँग सिंगल स्ट्यान्डर्ड भाइरसहरु पनि आइसकेको छ, त्यो त उहिले आएको हो। सिंगल स्ट्यान्डर्ड डिएनए भाइरस पनि छ, हामीसँग डबल स्ट्यान्डर्ड आरएनए भाइरस पनि छ। भनेपछि जेनरली कुरा गर्छ है त, जेनरली डिएनए डबल स्ट्यान्डर्ड हुन्छ, आरएनए सिंगल स्ट्यान्ड हुन्छ। अनि त अब यो डिएनए डबल स्ट्यान्ड, यो हाम्रो डिएनए भयो। अब यो डिएनए ले चाहिँ आरएनए बनाउनु पर्यो। अनि चाहिँ के हुन्छ त, अब यहाँ अघि जस्तै हाम्रो यहाँ आरएनए प्राइम आरएनए पोली, अब हेर डिएनए बनाउनलाई हामीलाई डिएनए पोलिमरेज चाहिएको थियो भने आरएनए बनाउनलाई हामीलाई आरएनए पोलिमरेज चाहिन्छ। त्यो इन्जाइमले यसरी इलोङ्गेट गर्दै जान्छ होला कि, र एउटा स्ट्रान्डमा मात्र आरएनए बन्छ, अर्को स्ट्रान्ड बन्दैन। भनेपछि एउटा मात्र टेम्प्लेट स्ट्रान्ड हुन्छ। टेम्प्लेट स्ट्रान्ड भनेको कुन स्ट्रान्डमा रेप्लिकेट भइरहेछ, कतिवटा स्ट्रान्डमा रेप्लिकेसन भइरहेछ, कतिवटा स्ट्रान्डमा ट्रान्सक्रिप्सन भइरहेछ, त्यो स्ट्रान्डलाई हामीले के भन्छौँ, टेम्प्लेट स्ट्रान्ड भन्छौँ। तर त्यो ट्रान्सक्रिप्सनलाई हामीले तीनवटा स्टेपमा हामीले एउटा इनिसिएसन, फर्स्ट स्टेप इनिसिएट हुन्छ, सेकेन्ड स्टेपमा इलोङ्गेट हुन्छ, आरएनए बन्ने प्रक्रिया ठुलो हुँदै जान्छ, र थर्ड स्टेपमा चाहिँ अब सकिन्छ, प्रक्रिया सकिन्छ। अब आरएनए ट्रान्सक्रिप्सन रोक्नु पर्यो भने चाहिँ टर्मिनेसन हुन्छ। चाहिँ हामीले तीनवटा स्टेप सम्झनु पर्यो, इनिसिएसन, इलोङ्गेसन र टर्मिनेसन। अब यो इनिसिएसन कसले गराउँछ र रेप्लिकेसनमा इनिसिएट कसले गराएको थियो, आरएनए प्राइमरले, र इलोङ्गेट कसले गराएको थियो, डिएनए पोलिमरेजले। तर ट्रान्सक्रिप्सनमा इनिसिएट गराउने काम र इलोङ्गेट गर्ने काम दुईटै काम एउटै इन्जाइमले गर्छ, आरएनए पोलिमरेजले गर्छ है त। यहाँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट इन्जाइम भनेको आरएनए पोलिमरेज। पोलिमरेज भनेको पोलिमराइजेसन, जोड्ने काम, ठुलो बनाउने काम, कसलाई, आरएनए लाई, आरएनए पोलिमरेज। अब यो इन्जाइमको स्ट्रक्चर पनि हेर्दिउँ न त, किनभने यहाँ हरेक कुरा गर्ने भनेकै आरएनए पोलिमरेजले हो। भनेपछि यसकै बारेमा डिटेलमा पाउनु पर्यो। ल यो भयो हाम्रो आरएनए पोलिमरेज। है त, यो हाम्रो आरएनए पोलिमरेज भयो। यसलाई भन्छौँ हामी अल्फा सब युनिट, यसलाई भन्छौँ बिटा सब युनिट। र जुन माथि यस्तो टुप्पो यस्तो यो निस्किया छ यसलाई भन्छौँ सिग्मा फ्याक्टर भन्छ है त। यसलाई के भन्छ, सिग्मा फ्याक्टर। यो माथिको यसलाई यो ब्ल्याक कलरले यहाँ चाहिँ यसलाई भन्छ हामी सिग्मा फ्याक्टर।
र यो अल्फा र बीटा सब युनिट भयो तलको है त तलको सब युनिटलाई हामीले अल्फा र बीटा सब युनिट भन्छौँ। अब हेर यो आरएनए पोलिमरेजले के गर्छ त है त हेर आरएनए पोलिमरेजलाई चाहिँ हेर जस्तै यो हाम्रो डिएनए भयो है त उनीहरू डिएनए डबल स्ट्यान्डर्ड हो र बेरिएको तर मैले यहाँ कुकुलो बनाएर बनाएको छु यो हाम्रो डिएनए भयो यही डिएनएले नै आरएनए दिने हो डिएनएबाट नै हामीले आरएनए बनाउने हो अनि यो डिएनएमा एउटा हैन स्पेशल सिक्वेन्स हुन्छ है त जसरी हाम्रो अघि ओरिजिन अफ रेप्लिकेसन बेला एउटा स्पेशल सिक्वेन्स थियो जसलाई हामीले टाटा बक्स भनेको थियौं त्यस्तै अब यो आरएनए कहाँबाट बनाउन सुरु गर्ने त है त आरएनए कहाँबाट बनाउन सुरु गर्ने भनेपछि यो डिएनए भित्र एउटा स्पेशल सिक्वेन्स हुन्छ त्यो सिक्वेन्सलाई हामी के भन्छौं प्रोमोटर रिजन भन्छौं त्यो रिजनलाई हामीले के भन्छौं प्रोमोटर रिजन भन्छौं प्रोमोटर रिजन अब यो प्रोमोटर रिजनबाट चाहिँ रेप्लिकेसन सुरु हुनुपर्ने हो र यो प्रोमोटर रिजन यो स्ट्रान्डमा कहाँ छ भन्ने कुरा कसले थाहा पाउँछ त यो आरएनए पोलिमरेज भन्ने इन्जाइमको सिग्मा फ्याक्टरले चाहिँ थाहा पाउँछ ए आरएनए पोलिमरेज के रे प्रोमोटर रिजन यहाँ रहेछ भनेर रिकग्नाइज गर्छ अनि के सम्झिनु पर्यो भने सिग्मा फ्याक्टर रिकग्नाइज आरएनए पोलिमरेज के रे हैन प्रोमोटर रिजन सिग्मा फ्याक्टर कहाँ हुन्छ आरएनए पोलिमरेजमा हुन्छ त्यो सिग्मा फ्याक्टरले चाहिँ प्रोमोटर रिजन रिकग्नाइज गर्छ कसरी रिकग्नाइज गर्छ त यो प्रोमोटर रिजनमा के हुन्छ त प्रोमोटर रिजनमा एउटा स्पेशल सिक्वेन्स हुन्छ थाइमिन एडेनाइन रिच रिजन टाटा टीए हुन्छ है त थाइमिन र एडेनाइन एकदम रिच रिजन हुन्छ त्यो रिच रिजनलाई हामीले टाटा बक्स अर प्रिब 9 बक्स भन्छौँ है त्यो चाहिदैन एउटा स्पेशल रिजन हुन्छ जुन चाहिँ प्रोमोटर रिजन भन्छौँ त्यो रिजन कसले रिकग्नाइज गर्छ त आरएनए पोलिमरेज भन्ने इन्जाइमको सिग्मा फ्याक्टरले रिकग्नाइज गर्छ अनि उले थाहा पाउँछ अब यो रिजनबाट चाहिँ हामीले आरएनए बनाउन सुरु गर्नु पर्यो अब उले त्यसपछि आरएनए पोलिमरेजले नै रिकग्नाइज गर्छ इनिसिएट गराउँछ र उले नै इलंगेट गराउँदै जान्छ गराउँदै गयो है त त्यसपछि आरएनए पोलिमरेजले इलंगेट गराउँदै जान्छ र इलंगेट गराउँदै जाँदा एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ एउटा रो प्रोटिन भन्ने एउटा प्रोटिन हुन्छ रो प्रोटिन है त रो फ्याक्टर र रो प्रोटिन है त्यो रो फ्याक्टर र इनिसिएट गराउने कसले सिग्मा फ्याक्टरले अब टर्मिनेट गराउँछ कसले रो फ्याक्टरले एउटा रो फ्याक्टर हुन्छ त्यो रो फ्याक्टरले के गर्छ त यो पोलिमरेजलाई अगाडि बढ्नै दिदैन कि आरएनए पोलिमरेजको मुभमेन्टलाई इनिबिट गरिदिन्छ आरएनए पोलिमरेजले अब अगाडि मुभ गर्नै दिँदैन यसको मुभमेन्टलाई इनिबिट गरिदिन्छ जसकारणले आरएनए पोलिमरेजको एक्टिभिटी रोकिन्छ अनि चाहिँ ट्रान्सक्रिप्सन टर्मिनेट हुन्छ ट्रान्सक्रिप्सन रोकिन्छ अनि हामीले के सम्झिनु पर्यो त अब यति धेरै पढ्न त पढ्यो एक्जाममा के सोध्छ हेर एक्जाममा के सोध्छ आरएनए पोलिमरेज ट्रान्सक्रिप्सनको तीनवटा स्टेप हुन्छ इनिसिएसन इलंगेसन र टर्मिनेसन इनिसिएसन पनि आरएनए पोलिमरेज भन्ने इन्जाइमले गराउँछ इलंगेसन पनि आरएनए पोलिमरेजले गराउँछ सुमी त्यस्तो नगर्दियौ है त सुमी नगर्दियौ त्यस्तो है अनि चाहिँ त दुईटै काम चाहिँ कसले गराउँछ आरएनए पोलिमरेजले गराउँछ अनि चाहिँ आरएनए पोलिमरेजको कसले गराउँछ त सिग्मा फ्याक्टरले चाहिँ अब कहाँबाट मैले ट्रान्सक्रिप्सन गर्नु छ त्यो कुरा चाहिँ उले थाहा पाउँछ कसरी थाहा पाउँछ प्रोमोटर रिजन हुन्छ उले प्रोमोटर रिजनलाई रिकग्नाइज गर्छ कसरी यहाँ थाइमिन र एडेनाइनको रिच रिजन टाटा बक्स हुन्छ यहाँ रिकग्नाइज गर्छ त्यसपछि आरएनए इलंगेट हुन्छ इलंगेट हुँदै जान्छ त्यसपछि एउटा रो फ्याक्टर भन्ने फ्याक्टर हुन्छ त्यो फ्याक्टरले के गरिदिन्छ त आरएनए पोलिमरेजलाई अगाडि बढ्नै दिँदैन अनि चाहिँ ट्रान्सक्रिप्सन रोकिन्छ टर्मिनेट हुन्छ त्यसरी इनिसिएसन इलंगेसन टर्मिनेसन तीनवटा स्टेपमा चाहिँ प्रोटिन सिन्थेसिस सकिन्छ अनि चाहिँ हामीले के सम्झिनु पर्यो प्रोमोटर रिजन टाटा बक्स भयो सबै काम आरएनए पोलिमरेजले गर्छ सिग्मा फ्याक्टरले इनिसिएट गर्छ रो फ्याक्टरले इनिबिट गर्छ भयो यति कुरा मात्र सम्झिनु त्यसपछि अब ट्रान्सक्रिप्सन सकेपछि हेर त यो डिएनए थियो अब डिएनएबाट एउटा आरएनए ट्रान्सक्राइब भयो है त एउटा स्ट्रान्ड मात्र ट्रान्सक्राइब हुन्छ अनि चाहिँ एउटा आरएनए यो डिएनए थियो र डिएनएले यहाँ आरएनए बनाइसक्यो
अब यो जुन आरएनए बनायो, जुन भर्खर नयाँ फ्याक्ट्रीबाट बनेर आएको छ, यो आरएनए लाई हामी के भन्छौँ? प्राइमरी ट्रान्सक्रिप्ट भन्छौँ। प्राइमरी ट्रान्सक्रिप्ट जुन भर्खर बनेर आएको आरएनए छ, यसलाई भर्खर हामीले भर्खर ट्रान्सक्रिप्सन भएको छ, भर्खर फ्याक्ट्रीबाट बनेर आएको छ, यसलाई हामीले प्राइमरी ट्रान्सक्रिप्ट भन्छौँ। र हरेक कुरा राम्रै बन्छ भन्ने छैन। जस्तै फ्याक्ट्रीमा कुनै सामान बन्यो, त्यसै हामीले त्योमा केही न केही मोडिफिकेसन गर्दा त्यसलाई झन् राम्रो बनाउन सकिन्छ। यसरी नै यो ट्रान्सक्रिप्सन भइसकेको जुन आरएनए छ, त्यसलाई हामीले के मोडिफिकेसन गर्छौँ, जस्तै हामीले के भन्छौँ? पोस्ट ट्रान्सक्रिप्सन मोडिफिकेसन। अब के गरिन्छ त? पोस्ट ट्रान्सक्रिप्सन मोडिफिकेसनमा के गरिन्छ भनेर, पोस्ट ट्रान्सक्रिप्सन मोडिफिकेसनमा धेरै कुराहरू छ। 5 क्याप क्यापिङ, एडिङ पोली अ टेल, त्योहरू हामीले एक्जाममा सोध्दैन। एउटा सोध्छ स्प्लाइसिङ। स्प्लाइसिङ भने के हो सोधिरहेको हुन्छ। पोस्ट ट्रान्सक्रिप्सन मोडिफिकेसन हामीले स्प्लाइसिङ जान्नु पर्यो। के हो? ट्रान्सक्रिप्सन भइसक्यो, प्राइमरी ट्रान्सक्रिप्ट बनिसक्यो, अब यसमा के मोडिफाई गर्नु पर्यो त भनेर। स्प्लाइसिङ भने के हो त्यो कुरा बुझ्नु पर्यो। र स्प्लाइसिङ भनेको जुन प्राइमरी ट्रान्सक्रिप्ट बन्यो, भर्खर बन्यो, नयाँ बनेछ, यो प्राइमरी ट्रान्सक्रिप्ट भनेको यो त आरएनए नै हो। यो आरएनए मा चाहिँ हरेक कुरा राम्ररी नै कोडिङ भएको छ। डीएनए ले हरेक कुरा राम्रै बनाएको छ भन्ने हुँदैन। यो प्राइमरी ट्रान्सक्रिप्ट है, यो यदि हाम्रो प्राइमरी ट्रान्सक्रिप्ट भयो भने सपोज यिनीहरू हाम्रो कोडिङ, यिनीहरू राम्रै सिक्वेन्स छ, बिचमा एउटा नन कोडिङ पार्ट पनि छ, यता पनि नन कोडिङ पार्ट पनि छ, बाँकी हरेक कुरा ठिक छ, बिचमा नन कोडिङ पार्ट जसको कुनै काम नै छैन, यो यतिकै यो ट्रान्सक्रिप्सन भयो। यसले कुनै पनि प्रोटिनलाई कोडिङ गर्दैन, यसको केही कुनै पनि इन्फर्मेसन दिँदैन। त्यस्तो नन कोडिङ पार्ट पनि फर्म भएको हुन्छ। भनेपछि यो प्राइमरी ट्रान्सक्रिप्ट भित्र दुईवटा पार्ट हुन्छ। एउटा हुन्छ कोड गर्ने पार्ट, मेसेज दिने पार्ट कोडिङ पार्ट, अर्को हुन्छ नन कोडिङ पार्ट। जुन यो कोडिङ पार्ट हुन्छ त्यसलाई हामीले एक्सोन्स भन्छौँ। जुन नन कोडिङ पार्ट हुन्छ त्यसलाई हामीले इन्ट्रोन्स भन्छौँ। अब हामीले के गर्नु पर्यो त? यो प्राइमरी ट्रान्सक्रिप्टबाट जुन नन कोडिङ पार्ट छ इन्ट्रोन्स, त्यसलाई काटेर फालिदिनु पर्यो। त्यसलाई हामीले इन्डोन्युक्लियसहरू, डिफ्रेन्ट काट्ने इन्जाइमहरू छ, त्यो इन्जाइमहरू युज गरेर हामीले यो नन कोडिङ पार्टलाई काटेर फालिदिनु पर्यो। कि त काटेर फाल्दा अनि त्यसपछि बल्ल हाम्रो जुन आरएनए हुन्छ यो चाहिँ पुरै कम्प्लिट कोडिङ आरएनए भयो। भनेपछि व्हाट इज स्प्लाइसिङ? इट इज रिमुभल अफ इंट्रोन्स है, त रिमुभल अफ इंट्रोन्स फ्रम कहाँबाट? फ्रम प्राइमरी ट्रान्सक्रिप्ट, जुन भर्खर ट्रान्सक्रिप्ट भएर आएको छ आरएनए, फ्रम प्राइमरी ट्रान्सक्रिप्ट इज कल्ड स्प्लाइसिङ। यही हो स्प्लाइसिङ। बुझ्यौ त? यस दादा। ल, भनेपछि अब यति भइसकेपछि हाम्रो ट्रान्सक्रिप्सन सकिन्छ। अब हामी के पढ्छौँ? ट्रान्सलेसन। हेर त, ट्रान्सलेसनमा के गर्छौँ? आरएनए बनाइसक्यो अलरेडी ट्रान्सक्रिप्सन गरेर। र अब आरएनए के हो? हेर, आरएनए मैले भनेको थिएँ तीनवटा टाइप्स हुन्छ, मेसेन्जर आरएनए, ट्रान्सफर आरएनए र राइबोसोमल आरएनए। अनि यो तीनवटा आरएनए ले मिलेर अब के गर्छ? प्रोटिन बनाउँछ, जुन प्रोसेसलाई हामी के भन्छौँ? ट्रान्सलेसन भन्छौँ। जुन प्रोसेसलाई हामी ट्रान्सलेसन भन्छौँ। भनेपछि यही तीनवटा आरएनए ले चाहिँ कोअर्डिनेसन गरेर के गर्छ त? कोअर्डिनेटेड वेमा चाहिँ प्रोटिन बनाउँछ, जसलाई हामीले प्रोटिन सिन्थेसिस भन्छौँ, ट्रान्सलेसन भन्छौँ। तर अब ट्रान्सलेसन कसरी हुन्छ? तर यो पनि मेन यो दुईवटा स्टेपमा हुन्छ। यो मेन है त, ठीक छ? हेलो, ट्रान्सलेसन थाहा छ नि हैन? के छ हैन? बुझिरहेको छु कि कल्लबाट हेरेर मात्र हो? बुझिरहेको दादा। भनेपछि ट्रान्सलेसन भनेको प्रोटिन सिन्थेसिस। भनेपछि हामीले ट्रान्सक्रिप्सन गरिसक्यो, आरएनएहरू बनाइसक्यो। अब यो आरएनए बनाइसकेको आरएनएहरूले कोअर्डिनेटेड वेमा, एउटा सिस्टमिक वेमा, मैले हुन त यो भनिसकेको छु अघि नै, एमआरएनएले के गर्छ, टिआरएनएले के गर्छ, आरआरएनएले के गर्छ, फेरि पढ्छौँ यो। यिनीहरूले कोअर्डिनेटेड वेमा प्रोटिन सिन्थेसिस गर्छ, जुन प्रोसेसलाई हामी ट्रान्सलेसन भन्छौँ। र यो ट्रान्सलेसन कतिवटा स्टेपमा हुन्छ त हेर?
यसको हामीले पहिला दुईवटा स्टेप लेख्छौँ एउटा स्टेपलाई ए लेख्छौँ एउटा स्टेपलाई बी लेख्छौँ है त यो ए स्टेप फर्स्टमा के हुन्छ त हेर जुन अमाइनो एसिड ट्रान्सलेसन भनेको प्रोटिन बनाउनु छ एसिड जोड्दै जानु जुन अमाइनो प्रोटिन त्यो अमाइनो एसिडलाई एक्टिभेट गर्नु पर्यो भनेपछि फर्स्ट स्टेप भयो हाम्रो फर्स्ट स्टेप भयो एक्टिभेसन अफ अमाइनो एसिड एक्टिभेसन अफ अमाइनो एसिड अब अमाइनो एसिड एक्टिभेट हैन कसरी गर्ने त्यो हामी एकछिन लेखौँला यो ठाउँमा त्यसपछि अमाइनो एसिड एक्टिभेट भएपछि अब बल्ल हामी प्रोटिन सिन्थेसिस सुरु गर्छौं है त चाहिँ प्रोटिन सिन्थेसिस प्रोपर भन्छ है त बल्ल प्रोटिन सिन्थेसिस सुरु गर्छौं र यो प्रोटिन सिन्थेसिस प्रोपरमा पनि फेरि त्यही स्टेप भयो आरएनए जस्तै सुरुमा इनिसिएसन गर्नु पर्यो फर्स्टमा इनिसिएसन है त इनिसिएसन त्यसपछि इलोंगेसन त्यसपछि टर्मिनेसन है त टर्मिनेट गर्नु पर्यो यो हाम्रो प्रोटिन सिन्थेसिस प्रोपरमा आउँछ र एक्टिभेसन अफ अमाइनो एसिडमा के गर्छ त अमाइनो एसिड जुन अमाइनो एसिडले प्रोटिन बनाउँछ त्यो है त जुन अमाइनो एसिडले प्रोटिन बनाउँछ त्यो अमाइनो एसिडलाई हामी एक्टिभेट गर्छौं अब कसरी एक्टिभेट गर्ने त हेर यो जुन अमाइनो एसिड छ हेर यो जुन अमाइनो एसिड छ यो अमाइनो एसिडलाई टीआरएनए ले लिन जान्छ टीआरएनए को स्ट्रक्चर भयो अघि हामीले बनाए टीआरएनए को यो रिसेप्टर नाम भयो अमाइनो एसिडलाई यहाँ लोडिङ गर्ने कहाँबाट अमाइनो एसिडको फ्याक्ट्रीबाट पुलबाट यदि यो टीआरएनए मा लोडिङ भयो भने यहाँ लोडिङ भयो भने यो स्टेपलाई हामीले एक्टिभेसन अफ अमाइनो एसिड भन्छौं चाहिँ अमाइनो एसिडले यो टीआरएनए सँग के गर्छ बोन्ड टीआरएनए भित्र लोडिङ हुन्छ र लोडिङ गर्नलाई हामीले एटीपी खर्च गर्नुपर्छ र कुन एन्जाइमको प्रेजेन्समा अमाइनो एसाइल टीआरएनए सिन्थेज अमाइनो एसाइल टीआरएनए सिन्थेज यो एन्जाइमको प्रेजेन्समा अमाइनो एसिड चाहिँ टीआरएनए भित्र टीआरएनए भनेको यो ट्रक भित्र हजुर एक्टिभेसन अफ अमाइनो एसिड हजुर साउन्ड मजाले आएछ कति आइरहेछ ल त्यसो मैले चेन्ज गरे नि त ल बुझ्यौ त्यहाँ हेर त मेरो आवाज सुन्ने छौ यस दादा अहिले त सुनिरहेछ दाइरा यो ट्रान्सलेसनमा दुईवटा स्टेप हुन्छ है त एउटा चाहिँ एक्टिभेसन अफ अमाइनो एसिड र ट्रान्सलेसनमा के गर्नु छ त प्रोटिन सिन्थेसिस गर्नु छ प्रोटिनको बेसिक स्ट्रक्चर बेसिक युनिटलाई के भन्छ अमाइनो एसिड त ट्रान्सलेसनमा के गर्नु छ अमाइनो एसिडलाई जोड्दै जानु छ है त जस्तै हामीलाई एउटा भित्ता एउटा वाल बनाउनु छ त वालको बेसिक युनिट के हो इटालाई जोड्दै जानु छ त्यही गर्नु छ अमाइनो एसिडलाई जोड्दै जानु छ त अमाइनो एसिडलाई कहाँ जोड्ने आरएनए भित्र जोड्ने आरआरएनए राइबोसोमल आरएनए भित्र जोड्ने भनेपछि जुन त्यो जग्गामा हामी प्रोटिन सिन्थेसिस गर्छौं त्यो जग्गाको नाम हो आरआरएनए है त जुन जग्गामा हामी घर बनाउँछौं त्यो जग्गाको नाम हो आरआरएनए
भनेपछि आरआरएनए चाहिँ हाम्रो लागि जग्गा भयो, एउटा ठाउँ भयो, एउटा साइट भयो। अमाइनो एसिड भनेको इटा भयो, अमाइनो एसिड भनेको इटा, अमाइनो एसिडलाई इटा भयो। भनेपछि त्यसलाई लिन को जान्छ? इटा त फ्याक्ट्रीमा बन्छ भनेपछि फ्याक्ट्रीमा जानु पर्यो, हामीले ट्रक आफ्नो गाडी लिएर ट्रक लिएर हामी फ्याक्ट्रीमा पुग्नु पर्यो इटा लिनलाई। त्यो गाडी भनेको टिआरएनए, ट्रान्सफर आरएनए, त्यो चाहिँ गाडी हो। र इटा भनेको चाहिँ अमाइनो एसिड। अमाइनो एसिड कहाँ हुन्छ त? फ्याक्ट्रीमा हुन्छ। र तिमीले घर यसरी बना है त, घर यसरी बना, इटा यसरी जोड भनेपछि यो होइन कसले दिन्छ त यो आदेश? इन्जिनियरहरूले दिन्छ। र इन्जिनियर भनेको मेसेन्जर आरएनए, एमआरएनए। इन्जिनियरले चाहिँ भन्छ ल अब घर यसरी यस्तो यस्तो प्याटर्नमा बनाउनु पर्यो, तिमीले यो अमाइनो एसिड, यो थाइरोक्सिन हर्मोन सिन्थेसिस गर्नु छ भने थाइरोक्सिनको लागि यो कोडन चाहिन्छ, तिमीले यो कोडन ल्याउनु पर्यो, तिमीले यो इटा लिएर आउनु पर्यो। अनि यो इटाले चाहिँ यो घर यस्तो सेप दिन्छ होला, यस्तो यो ठुलो इटा ल्याउनु पर्यो, सानो इटा ल्याउनु पर्यो। भनेपछि हामीले तीनवटा कुरा सम्झिनु पर्यो। एउटा एमआरएनए, एमआरएनए भनेको मेसेज दिने इन्जिनियरहरू भयो, यसरी यसरी प्रोटिन बना, यसरी यसरी घर बना। अर्को टिआरएनए भनेको ट्रक भयो, त्यसले चाहिँ टिआरएनए चाहिँ माइक अफहरू गरेर टन्न माइक है त। भनेपछि के छ त? एउटा एमआरएनए भनेको इन्जिनियर, उसले चाहिँ अब यो अमाइनो एसिड लिएर आइज भनेर यो अमाइनो एसिड कोडिङ गरिदिन्छ। टिआरएनएले त्यही अमाइनो एसिड लिन जान्छ। र यो सबै प्रोटिनहरू अमाइनो एसिड जोड्ने काम कहाँ हुन्छ त? त्यो जग्गाको नाम भनेको आरआरएनए। आरआरएनए भित्र आरआरएनएले चाहिँ स्ट्रक्चरल फ्रेमवर्क दिन्छ क्या, एउटा स्ट्रक्चर दिन्छ जुन भित्र चाहिँ प्रोटिन सिन्थेसिस हुन्छ। मेरो कुरा बुझिरहेछौ? यसलाई रिलेट गर्न सकिरहेछौ? यस दादा। ल भनेपछि पहिलो स्टेप के हुने भयो त? अमाइनो एसिडलाई चाहिँ टिआरएनए भित्र लोडिङ, इटालाई ट्रकमा हाल्नु पर्यो है त। इटालाई ट्रकमा हाल्नु पर्यो त। यो इटालाई ट्रकमा हाल्न पो सजिलो छ नि त, यो इन्जाइमहरू। तर हाम्रो यो बडीमा जुन यो ट्रान्सलेसन भइरहेछ त्यो त इटालाई ट्रकमा हाले जस्तो हुँदैन। यो सबै इन्जाइमेटिक केमिकल रिएक्सन हो है त। हामीले भन्ने बेला पो इटालाई ट्रकमा हाल्दा उता फ्याल्यो हाल्यो, त्यसरी त हुँदैन। भनेपछि यो एउटा केमिकल रिएक्सन हो। भनेपछि यो अमाइनो एसिडले के गर्छ त? टिआरएनएसँग टाँसिन्छ र एटिपी इनर्जीको खर्च गर्छ। इनर्जी खर्च गराएपछि ठ्याक्क अमाइनो एसिड चाहिँ टिआरएनएको एसेप्टर आर्ममा गएर जोइन हुन्छ, बोन्ड, एउटा बोन्ड बनाउँछ। त्यो इनर्जी कसले दिन्छ त? एटिपीले दिन्छ। र यहाँ अमाइनो एसाइल टिआरएनए भनेपछि अमाइनो एसिड र टिआरएनएको एउटा कम्प्लेक्स बन्छ, सँगै एटिपीको खर्च हुन्छ के को प्रेजेन्समा? अमाइनो एसाइल टिआरएनए सिन्थेस। त्यसरी जे हामीले प्रोडक्ट बनाइरहेछौँ त्यसकै नामले नै हामी इन्जाइम लेख्छौँ। जस्तै हेर त, हामीले अब रेस्पिरेसनमा त्यो हुन त हामीले साइकलहरू त खासै पढेनौँ है त। तर तिमीले यति बुझ्नु पर्यो इन्जाइमको नाम जस्तै हेर त रुबिस्कोले के गर्छ त? आरयुबिपीलाई कार्बन डाइअक्साइडसँग एडिसन गराएर 3PGA बनाइदिन्छ। भनेपछि कार्बन डाइअक्साइडको एडिसन गराइरहेछ भने चाहिँ कार्बोक्सिलेजको काम गराइरहेछ। यहाँ पनि अमाइनो एसाइल टिआरएनएको सिन्थेसिस गराइरहेछ भने चाहिँ इन्जाइमको नाम के हुन्छ त? अमाइनो एसाइल टिआरएनए सिन्थेस। यसरी हामीले इन्जाइमको नामहरू राख्दै जान्छौँ। यो पनि सजिलो छ। भनेपछि अमाइनो एसिड एक्टिभेट भयो, अमाइनो एसिड यहाँ लोडिङ भइसक्यो। अब अमाइनो एसिड कहाँ आउँछ? जुन जग्गामा घर बनिरहेको छ त्यहाँ आउँछ। यो ट्रकले त्यहाँ आएर इटालाई झारिदिन्छ, अमाइनो एसिडलाई झारिदिन्छ। पछि घर कहाँ बनिरहेछ? राइबोसोमल आरआर, राइबोसोम है। राइबोसोम इज कल्ड प्रोटिन फ्याक्ट्री अफ द सेल। भनेपछि राइबोसोमल आरएनएमा घर बनिरहेको छ। भनेपछि त्यो ट्रकले आएर राइबोसोम, यो हाम्रो राइबोसोमको दुईवटा सब युनिट हुन्छ, 30 सब युनिट र 50 सब युनिट है त। 30 सब युनिट र 50 सब युनिट है त। 30 सब युनिट हुन्छ र 50 सब युनिट हुन्छ। अब यो 50 सब युनिटमा के हुन्छ त? यो भयो हाम्रो मेसेन्जर आरएनए है त। यो लाइन भनेको मेसेन्जर आरएनए हो। यो मेसेन्जर आरएनएले यहाँ कोडनको रूपमा एयुजी जीयुजी यस्तो कोडिङ गरेको हुन्छ। र यही अनुसार टिआरएनएले अमाइनो एसिड लिएर आउँछ र यहाँ आएर छोडिदिन्छ। फेरि अर्को लिन जान्छ, फेरि यहाँ आएर छोडिदिन्छ, फेरि अर्को लिएर आउँछ, यहाँ आएर छोडिदिन्छ। यसरी यो दुईवटा अमाइनो एसिडको बिचमा पेप्टाइड बोन्ड, CONS बोन्ड फर्म हुन्छ र यो पेप्टाइड बोन्डले चाहिँ दुईटा अमाइनो एसिडलाई जोड्ने काम गर्छ। यसरी यो जोडिँदै जान्छ है त। यस्तो यो जोडिँदै जान्छ र यो जोडिँदै जान्छ र यो जुन यो जोडिँदै गयो नि, यो हेर
अब यहाँ दुईवटा साइट हुन्छ, एउटा हुन्छ जहाँ नयाँ हेर त एउटा दुईवटा हामीले साइट सम्झिनु पर्छ, एउटा ए साइट र एउटा पी साइट है त। अनि चाहिँ जहाँ यो पेप्टाइड बोन्ड फर्म भएको छ भने चाहिँ यसलाई हामी पी साइट भन्छौँ र जहाँ नयाँ अमाइनो एसिड फेरि आइरहेको छ त्यसलाई हामीले ए साइट भन्छौँ। ए साइटबाट नयाँ अमाइनो एसिड आउँदै जान्छ, पी साइटबाट पेप्टाइड बोन्ड बन्दै जान्छ। हेर त अब यो चारवटा अमाइनो एसिडको चारवटा अमाइनो एसिडले जस्ट जोडिसक्यो। अब यो के हुन्छ त ट्रान्सलोकेट हुन्छ। यसको मिनिङ के हो भने यो खुत्त यहाँबाट बाहिर निस्किन्छ है त, यो खुत्त अब यहाँबाट बाहिर, यो चारवटा यहाँबाट बाहिर निस्क्यो। अब यहाँ फेरि ग्याप क्रिएट भयो, यहाँ फेरि अब अर्को अमाइनो एसिड आउँछ, फेरि अर्को आउँछ, फेरि यिनीहरू बाहिर निस्किँदै जान्छ, फेरि अर्को आउँछ, फेरि बाहिर निस्किँदै जान्छ। यसरी नै यो प्रोटिनहरू बन्दै नयाँ यताबाट आउँदै जान्छ, पुरानो बाहिर निस्किँदै जान्छ, नयाँ आउँदै जान्छ, पुरानो बाहिर निस्किँदै जान्छ। यसरी प्रोटिनको इलोङ्गेसन हुन्छ। सुरुमा हेर त एक्टिभेसन अफ अमाइनो एसिड, सेकेन्डमा अब प्रोटिन सिन्थेसिस प्रोपर। यसमा के हुन्छ, सुरुमा इनिसिएसन हुन्छ, त्यसपछि इलोङ्गेसन हुन्छ है त, इलोङ्गेसन हुन्छ, लास्टमा टर्मिनेसन हुन्छ। इनिसिएसनमा के हुन्छ त यो एमआरएनए चाहिँ राइबोसोमल आरएनएसँग एट्याच हुन्छ र राइबोसोमल आरएनएमा चाहिँ पहिलो अमाइनो एसिड यहाँ टिआरएनए लिएर आउँछ। अब यो चाहिँ इनिसिएसन हो। इलोङ्गेसन भनेको पेप्टाइड बोन्ड बन्दै जान्छ, जहाँबाट नयाँ अमाइनो एसिड आउँछ त्यसलाई ए साइट भन्छौँ, जहाँ पुरानो अमाइनो एसिड बनिसक्यो त्यसलाई पी साइट भन्छौँ, पी साइटबाट बाहिर निस्किन्छ, प्रोटिन बन्दै बाहिर निस्किँदै हुन्छ। लास्टमा चाहिँ एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ यो के अरे यो होइन प्रोसेस प्रोटिन बनिसक्यो अनि चाहिँ यो प्रोसेस चाहिँ टर्मिनेट हुन्छ, त लास्टमा हामी भन्छौँ टर्मिनेसन है त। अनि चाहिँ त्यो टर्मिनेट कति बेला हुन्छ त हेर, हामीसँग टर्मिनेसन हुनलाई के हुनु पर्यो, जस्तै हेर त ट्रान्सक्रिप्सन टर्मिनेट हुनलाई रो फ्याक्टर चाहियो, आरएनए पोलिमरेजले अगाडि हिँड्न दिनु भएन है त। त्यसरी हाम्रो टर्मिनेट भयो भने यो ट्रान्सलेसनमा कसरी टर्मिनेट हुन्छ भने चाहिँ यो एमआरएनएमा एउटा यस्तो कोडन आउँछ जसलाई हामीले टर्मिनेसन कोडन भन्छौँ, जम्मा हेर त जम्मा यो संसारमा कतिवटा अमाइनो एसिड छ, 20 वटा अमाइनो एसिड छ र कोडन कतिवटा छ हेर, 64 वटा कोडन 64 वटा छ, अमाइनो एसिड 20 वटा मात्र अमाइनो है, 21-22 नयाँ फर्म हुँदै जान्छ। हामी अहिलेलाई के सम्झिने 20 वटा अमाइनो एसिड छ र यो 64 वटा कोडन मध्ये 3 वटा कोडन हुन्छ हाम्रो टर्मिनेसन कोडन, जुन कोडन आउन साथ प्रोटिन सिन्थेसिस टर्मिनेट भइदिन्छ। त्यो कोडनलाई हामी के भन्छौँ, एउटा उग्गा युजिए उग्गा उग उवा भन्छ है त, उग्गा उग उवा, युजिए उग्गा युएजी उग्गा उग उवा, यो 3 वटा भनेको टर्मिनेसन कोडन हो। एकदम इम्पोर्टेन्ट क्वेसन छ है त, हरेक इक्जाममा यो सोधिरा हुन्छ है त। उग्गा उग उवा यो 3 वटा भनेको टर्मिनेसन कोडन हो। यो 3 वटा कोडन आएपछि र मेसेन्जर आरएनएमा चाहिँ अमाइनो एसिड आइरहेको थियो, तर अब त्यो मेसेन्जर आरएनएले के कोड गरिदियो त, युजिए उग्गा भनेर कोड गर्ने बित्तिकै अब यो उग्गाले कुनै पनि अमाइनो एसिडलाई कोड गर्दैन, यसले प्रोटिन सिन्थेसिसलाई टर्मिनेट गरिदिन्छ भनेपछि त्यो पोइन्टबाट अब प्रोटिन सिन्थेसिस रोकियो भनेपछि फर्दर प्रोटिन सिन्थेसिस अगाडि बढ्ने भएन, प्रोटिन सिन्थेसिस इनिबिट भयो, टर्मिनेट भयो। त्यसरी प्रोटिन सिन्थेसिस रोकिन्छ है त। भनेपछि त्यसरी प्रोटिन सिन्थेसिस सक्यो र हामीले प्रोटिन सिन्थेसिस सकेपछि के पढ्नु पर्यो त, टर्मिनेसन कोडनको बारेमा पढ्नु पर्यो है त। प्रोटिन सिन्थेसिस पढिसकेपछि हामीले टर्मिनेसन कोडनको बारेमा पढ्नु पर्यो। के हो त टर्मिनेसन कोडन, उग्गा युजिए उग्गा उग उवा, यो 3 वटा टर्मिनेसन कोडन है त, सबैले सम्झिनुपर्छ। फेरि मैले लेखिदिन्छु किनभने यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, म फेरि लेख्छु टर्मिनेसन कोडन कुन हुन्छ। आउट अफ 64 कोडन, टोटल 64 कोडन हुन्छ, त्यो मध्ये 3 वटा चाहिँ टर्मिनेसन कोडन। कुन 1 नम्बरमा उग्गा उग र उवा, उग्गा उग उवा मैले यसरी सम्झाएँ है त, उग्गा उग उवा। अब तिमीलाई जसरी सजिलो लाग्छ सम्झिने। यो उग्गाको अर्को नाम के हो, ओप्पल पनि हो है त, ओप्पल। त्यस्तै उगको अर्को नाम हो अम्बर, ओप्पल अम्बर, र उवाको अर्को नाम हो ओकर, ओसीएचआरई ओकर है त। यो 3 वटाको नाम पनि हामीले सम्झिनुपर्छ, उगाको ओप्पल, उगको अम्बर र उवाको ओकर, यो 3 वटा चाहिँ हाम्रो टर्मिनेसन कोडन भयो। यो कोडन आएपछि चाहिँ हाम्रो
के अरे यो प्रोटिन सिन्थेसिस चाहिँ टर्मिनेट हुन्छ है त। अब यो कोडन हेर त, यो कोडनको बारेमा मैले कुरा गरेँ। कोडनले के गर्छ त, अमाइनो एसिडलाई कोड गर्छ। जस्तै हेर त, ल हेर अहिले मैले टर्मिनेसन कोडनको बारेमा कुरा गरेँ, अब म इनिसिएसन कोडनको बारेमा कुरा गर्छु। कुन कुन कोडनले चाहिँ इनिसिएट गर्छ त, प्रोटिन सिन्थेसिसलाई कुन कुन कोडनले इनिसिएट गर्छ त? एउटा एयुजी र अर्को जियुजी, यो दुईटा चाहिँ इनिसिएसन कोडन भयो। एयुजी भनेको मिथियोनाइन भन्ने अमाइनो एसिडलाई कोड गर्ने कोडन हो। जियुजी भनेको भ्यालाइन भन्ने अमाइनो एसिडलाई कोड गर्ने कोडन हो। यिनीहरू चाहिँ हाम्रो इनिसिएसन कोडन भयो। अघि लेखेको तीनवटा चाहिँ टर्मिनेसन कोडन भयो। अनि हामीले 5 वटा कोडनको त कुरा गर्यो, अझै 59 वटा कोडन छ होला के। टोटल एयुजी को के लेख्नु भएको? मिथियोनाइन। सर साउन्ड सुनेन। आज केमिस्ट्री क्लास नहुने भयो? वही बोतल के है त, सबैले बुझ्यौ त? हेलो, Yes, sir. अनि चाहिँ यिनीहरू हाम्रो इनिसिएसन कोड हो है त। कुन कुन एयुजी र जियुजी इनिसिएसन भयो र है त एयुजी र जियुजी हाम्रो इनिसिएसन कोडन भयो। टर्मिनेसन भनेको उगा उगुवा है, उगा उगुवा चाहिँ टर्मिनेसन कोडन। यति कुरा चाहिँ सम्झिनु पर्यो। अब त्यसपछि हेर त, सुन न, आफै हेर कोडन कस्तो हुन्छ, कोडनको नेचर, जेनेटिक कोडनको बारेमा हल्का पढ्दिउँ न। जेनेटिक कोडन्सको क्यारेक्टरिस्टिक्स पढ्दिउँ न। कस्तो हुन्छ, ट्रिप्लेट हुन्छ। चाहिँ 3वटा नाइट्रोजन बेसले मिलेर एउटा कोडन बनाउँछ है त। हेर त, हामीसँग जम्मा कतिवटा अमाइनो एसिड छ भन त? हामीसँग कतिवटा अमाइनो एसिड छ? संसारमा कतिवटा अमाइनो एसिड छ? 20. 64 कोड यो होइन, हामी जम्मा 20 जना छौँ एउटा रुममा, तर हामीसँग 64 वटा एप्पल छ। भनेपछि एउटाको भागमा कतिवटा एप्पल पर्ला त? 3टा। 3टा 4वटा पर्ला है त। 3टा 4वटा पर्ला। कसैको भागमा 2टा, अब जो होइन धेरै खान सक्छ उसको भागमा 2टा, अब कसैको भागमा एउटा मात्र पर्न सक्ला। तर हामी यति त भन्न सक्छौँ नि, एउटा अमाइनो एसिडलाई मोर देन 1 कोडनले कोड गर्छ। मोर देन 1 कोडन होइन र? एउटा अमाइनो एसिड 1 कोडनले कोड गर्छ र यही प्रोपर्टीलाई हामी के भन्छौँ? कोडन्स आर डिजेनरेट भन्छौँ। कोडन्स आर डिजेनरेसी, कोडन सोज डिजेनरेसी। यसको मिनिङ के हो भने, एउटा अमाइनो एसिडलाई कोड गर्नलाई मोर देन 1 कोडन्स छ है होइन। सबैलाई मोर देन 1 छ भन्ने त भन्दिनँ, तर कुनै कुनै अमाइनो एसिडलाई 4वटाले पनि गर्ला, कुनैले 5वटाले गर्ला, कुनैलाई एउटाले मात्रै गर्ला। त हामीले यति भन्न सक्छौँ, एउटा अमाइनो एसिडलाई कोड गर्नलाई मोर देन 1 कोडन्स चाहिन्छ। एन्ड दिस प्रोपर्टी इज कल्ड डिजेनरेट प्रोपर्टी। अर्को हेर, कोडन्सहरू कस्तो हुन्छ? कमालेस हुन्छ। तिमीले कतै कोडनको बिचमा कमा देखाएको छौ? अब बिचमा कमा देखाएको छौ? छैन। भनेपछि कोडन्सहरू आफ्नो सिक्वेन्समा जान्छ क्या, कमासम्म केही पनि हुँदैन। अर्को के हुन्छ है त, सबभन्दा मोस्ट इम्पोर्टेन्ट के हुन्छ भनेर, कोडन्स आर नन एम्बिगस है त। नन एम्बिगस भन्छौँ, नन एम्बिगस एन्ड युनिभर्सल। कोडनहरू युनिभर्सल र नन एम्बिगस हुन्छ। यसको मिनिङ के हो भने, हेर, एउटा अमाइनो एसिडलाई कोड गर्न मोर देन 1 कोडन चाहिन्छ, तर एउटा कोडनले जहिले पनि एउटा पर्टिकुलर अमाइनो एसिडलाई कोड गर्छ है त। मेरो कुरा बुझ्यौ? नन एम्बिगसको मिनिङ के हो? जस्तै एयुजीले मिथेनाइनलाई कोड गर्छ भने मिथेनाइनलाई मात्रै गर्छ, अहिले बाँकी अरू कुनै कोडनलाई गर्दैन। तर मिथेनाइनलाई कोड गर्नलाई अरू पनि कोही छ होला, अरू पनि कुनै कोडन एजिसी कुनै छ होला, तर एयुजीले चाहिँ मिथेनाइनलाई मात्र कोड गर्छ। मेरो कुरा बुझ्यौ? यस सर। भनेपछि कोडन कस्तो हुन्छ? डिजेनरेट हुन्छ। भनेपछि एउटा अमाइनो एसिडलाई कोड गर्नलाई, ल फेरि है त,
कोडनहरु नन एम्बिगस हुन्छ भनेपछि कन्फ्युजिङ हुँदैन। नन एम्बिगस भनेको कन्फ्युजिङ हुँदैन, क्लियर हुन्छ। यसको मिनिङ के हो भने एउटा कुनै कोडनले एउटा पर्टिकुलर अमाइनो एसिडलाई मात्र कोड गर्छ। किनभने हामीसँग 64 वटा कोडन छ र 20 वटा अमाइनो एसिड छ भने चाहिँ एउटा कोडनले एउटा अमाइनो एसिडलाई मात्र कोड गर्छ। जस्तै AUG भन्ने कोडनले चाहिँ मिथियोनाइनलाई मात्र कोडिङ गर्छ, अरु AUG ले अरु कुनै अमाइनो एसिडलाई कोडिङ गर्दैन के। तर मिथियोनाइनलाई कोडिङ गर्नलाई अरु पनि कोडन्स छ होला है त, मिथियोनाइनलाई कोड गर्न अरु पनि कोडन्स छ होला, तर AUG ले चाहिँ मिथियोनाइनलाई मात्र कोड गर्छ है। बुझ्यौ मेरो कुरा? यस सर। ल अब हाम्रो यो कोडन्सको बारेमा भयो है त, हाम्रो यो ट्रान्सलेसन पनि सक्यो। अब एउटा चाहिँ हेर त, हाम्रो रिभर्स ट्रान्सक्रिप्सन भनेको के हो? यो कहिलेकाहीँ सोधिरा हुन्छ है त, रिभर्स ट्रान्सक्रिप्सन। र ट्रान्सक्रिप्सन भनेको DNA बाट RNA, तर रिभर्स ट्रान्सक्रिप्सन भनेको RNA बाट DNA। RNA डिपेन्डेन्ट DNA। यो अनि जनरली यो भाइरसहरु हाम्रो बडीमा छिरेपछि चाहिँ उले रिभर्स ट्रान्सक्रिप्सन गर्छ। उनीहरुले आफ्नो RNA लाई हाम्रो बडीको DNA को मद्दतले चाहिँ उले DNA बनाइदिन्छ, RNA बाट DNA बनाइदिन्छ। र यो रिभर्स ट्रान्सक्रिप्सन गर्नलाई एउटा इन्जाइम चाहिन्छ, रिभर्स ट्रान्सक्रिप्टेज है त, रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम चाहिन्छ है त। अनि रिभर्स ट्रान्सक्रिप्सन, व्हाट इज रिभर्स ट्रान्सक्रिप्सन? चाहिँ ट्रान्सक्रिप्सनको रिभर्स। ट्रान्सक्रिप्सनमा DNA बाट RNA बन्थ्यो भने यहाँ RNA बाट DNA बन्छ है त। भनेपछि RNA डिपेन्डेन्ट DNA सिन्थेसिसलाई हामीले रिभर्स ट्रान्सक्रिप्सन भन्छौँ। यति हो कुरा। अब हामीसँग अर्को टपिक छ म्युटेसन। र म्युटेसनलाई हामीले अर्को नाम के भन्छौँ? क्रोमोसोमल एबरेसन्स पनि भन्छौँ है त। क्रोमोसोमलमा के एबरेसन्स। यो म्युटेसन तीनवटा टाइप्समा हामीले तीनवटा क्याटेगोरीमा पढ्छौँ। एउटालाई पढ्छौँ स्ट्रक्चरल एबनर्मालिटिज, हैन, एउटालाई भन्छ हामी स्ट्रक्चरल एबनर्मालिटिज, अर्कोलाई भन्छ हामी जिन म्युटेसन्स, जिन म्युटेसन्स, र अर्कोलाई भन्छ हामी न्यूमेरिकल एबनर्मालिटिज है त। र हामीले जनरली सोध्ने क्वेशन्स भनेको न्यूमेरिकलबाट सोध्छ है त, तर अरु पनि पढ्नु पर्यो, एउटा दुईटा पढिराख्नु पर्यो सोध्दैलाई के हैन। अनि चाहिँ म्युटेसन्स हाम्रो तीनवटा टाइप्समा हामी पढ्छौँ। एउटा स्ट्रक्चरल एबनर्मालिटिज अनि चाहिँ क्रोमोसोमको स्ट्रक्चर। हेर त, क्रोमोसोम यस्तो टिपिकल हामीले हेर्दा क्रोमोसोम यस्तो देखिन्छ। अनि चाहिँ क्रोमोसोमको स्ट्रक्चरमा केही समस्या छ भने त्यसलाई हामीले स्ट्रक्चरल एबनर्मालिटिज भन्छौँ। जिन म्युटेसन भनेको स्ट्रक्चर ठीक छ, हेर स्ट्रक्चरमा केही पनि कमी कमजोरी छैन, तर यो क्रोमोसोम भित्र जुन स्मल न्यूक्लिक एसिडहरु हुन्छ, जुन जिनहरु हुन्छ, त्योमा चाहिँ स्मल माइक्रो लेभलमा म्युटेसन भएको छ के। हेर्दा बाहिरबाट हेर, जस्तै हाम्रो औँला हेर त, हाम्रो कुनै एउटा हातमा औँला एक्स्ट्रा हुनु, त्यो भनेको बाहिरबाट देखिन्छ नि त। तर हाम्रो दिमाग अरु हाम्रो साथीहरु भन्दा हाम्रो मेमोरी पावर कम हुनु, त्यो त बाहिरबाट देखिदैन। अनि चाहिँ जुन स्ट्रक्चरली हेर्न सकिन्छ म्युटेसन, त्यसलाई हामीले स्ट्रक्चरल एबनर्मालिटिज भन्छौँ। जस्तै यो क्रोमोसोमको जस्तै स्ट्रक्चरल एबनर्मालिटिजमा के पढ्ने भयो त? डिलिसन। डिलिसन भनेको कुनै एउटा आर्म नै डिलिट भइदियो, यो आर्म नै डिलिट भइदियो, अनि यो आर्म नै छैन रे, अब यो आर्म नै छैन, अब यो तीनवटा आर्म मात्र छ, यो डिलिसन जुन हामीले आँखाले हेर्न सक्छौँ। अर्को भयो डिफिसियन्सी, अर्को डुप्लिकेसन। हेर डुप्लिकेसन अनि एउटा आर्म एक्स्ट्रा आइदियो है त, अझै ठुलो आर्म आइदियो, डुप्लिकेसन। जुन आँखाले हेर्न सक्छौँ त्यो डिलिसन भयो। र अर्को भयो जस्तै ट्रान्सलोकेसन, भनेपछि यसको आर्म यता गइदियो रे, यसको आर्म यता आइदियो, दुईटाको आर्म रिभर्स भइदियो, ट्रान्सलोकेसन, जुन चाहिँ हामीले आँखाले हेर्न सक्छौँ। आँखाले पनि कसरी हेर्ने? क्यारियोटाइपिङ गर्नु पर्यो कि। क्यारियोटाइपिङ भनेको DNA को सिक्वेन्स हुन्छ, एउटा पेपरमा हामी हरेक DNA लाई क्यारियोटाइप गर्छौँ। त्यति बेला चाहिँ हामीले आँखाले कुनै DNA सानो नर्मल कस्तो हुनुपर्ने हो, एबनर्मल कस्तो हुनुपर्ने हो छुटिन्छ। त्यस्तो एबनर्मालिटिजलाई हामीले स्ट्रक्चरल एबनर्मालिटिज भन्छौँ। र यसको एउटा इक्जाम्पल जुन हामीले एक्जाममा सोधिरा हुन्छ त्यो क्राई-डु-क्याट सिन्ड्रोम है त। क्राई-डु-क्याट सिन्ड्रोम के हो? यो क्राई-डु-क्याट सिन्ड्रोम भनेको यो 5th क्रोमोसोमको सर्ट आर्म है त। 5th क्रोमोसोमको एउटा आर्म डिलिट भइदिएको हुन्छ, अनि चाहिँ सर्ट आर्म अफ 5th क्रोमोसोम इज कल्ड क्राई-डु-क्याट सिन्ड्रोम। सर्ट आर्म अफ 5th क्रोमोसोम इज कल्ड, यो म फेरि लेख्छु है, एकछिनमा फेरि लेख्छु। अहिलेलाई चाहिँ यो डिलिसनको इक्जाम्पल के हो त? क्राई-डु-क्याट सिन्ड्रोम।
जुनमा चाहिँ 5th क्रोमोजोमको एउटा एकदम सानो डिलिट भइसकेको हुन्छ जसलाई हामीले क्राइडु क्याट सिन्ड्रोम भन्छौँ। अर्को चाहिँ र जिन म्युटेसन भनेको यो जिनमा म्युटेट भएको छ, बाहिरबाट हेर्दा सब कुरा ठिक छ, तर न्युक्लिक एसिडको लेभलमा न्युक्लियोटाइडको लेभलमा म्युटेसन भएको छ, जिनको लेभलमा म्युटेसन भएको छ है त। नाइट्रोजन बेसको लेभलमा म्युटेसन भएको छ जसलाई हामीले जेनेटिक म्युटेसन भन्छौँ। अनि एकदम यो माइक्रो लेभल म्युटेसन हो जुन चाहिँ जिन एनालाइसिस गरेपछि मात्र थाहा पाउन सकिन्छ। आँखाले हेरेर या तिमीले क्यारियोटाइपिङ क्रोमोजोमलाई पेपरमा बनाएर चाहिँ तिमीले चाहिँ त्यति बेला यो पत्ता लगाउन सक्दैनौ। यसको डायग्नोसिस गर्नलाई जिनमा पुग्नु पर्यो, जेनेटिक एनालाइसिस गर्नु पर्यो अनि मात्र थाहा पाउँछ। तर यो जिन म्युटेसन दुईवटा टाइप्सको हुन्छ है त। एउटा हुन्छ सब्स्टिट्युसन र अर्को हुन्छ फ्रेमशिफ्ट है त। फ्रेमशिफ्ट र सब्स्टिट्युसन पनि दुईवटा टाइपको हुन्छ। एउटा हुन्छ ट्रान्जिसन, अर्को हुन्छ ट्रान्सभर्सन है त। ट्रान्जिसन र ट्रान्सभर्सन। ट्रान्जिसन भनेको हेर त, प्युरिन र प्यारामिडिन हामीले नाइट्रोजन बेस भनेर पढाएको थियो है त, प्युरिन र प्यारामिडिन। ट्रान्जिसन भनेको त्यो जेनेटिक लेभलमा चाहिँ एउटा कुनै पनि एडिनाइन भनेको प्युरिन हो, प्युरिनलाई गएर अर्को प्युरिनले रिप्लेस गरिदियो। एडिनाइनलाई गएर अर्को प्युरिन भनेको जी है त, जी ग्यानाइनलाई। यदि प्युरिनले रिप्लेस गर्यो और प्यारामिडिनले रिप्लेस गरिदियो, त्यस्तो म्युटेसनलाई हामीले ट्रान्जिसन भन्छौँ। ट्रान्सभर्सन भनेको प्युरिनलाई प्यारामिडिनले और प्यारामिडिनलाई प्युरिनले, यस्तो भयो भने त ट्रान्सभर्सन भन्छौँ। भनेपछि हामीले के सम्झनु पर्यो, ट्रान्जिसन हेर मैले यो लेखाइन है त, अब तिमीले आफै लेख। ट्रान्जिसन भनेको प्युरिन रिप्लेस्ड बाइ प्युरिन एन्ड प्यारामिडिन इज रिप्लेस्ड बाइ प्यारामिडिन, त्यस्तो भयो भने ट्रान्जिसन। ट्रान्सभर्सन भनेको प्युरिन इज रिप्लेस्ड बाइ प्यारामिडिन एन्ड प्यारामिडिन इज रिप्लेस्ड बाइ प्युरिन, त्यस्तो हो भने ट्रान्सभर्सन। बुझ्यौ त? यस दादा। Yes, sir. ल अर्को छ हाम्रो फ्रेमशिफ्ट। फ्रेमशिफ्ट म्युटेसन भनेको कुनै नाइट्रोजन बेसहरू डिलिट भइदियो के है। अघि के थियो, कुनै क्रोमोजोमको आर्म नै डिलिट भइरहेको थियो, सेगमेन्ट नै डिलिट भएको थियो जुन हामीले आँखाले देखाएको थियो। तर यो फ्रेमशिफ्टमा कुनै एउटा नाइट्रोजन बेसहरू एकदम हैन कुनै एउटा नाइट्रोजन बेस डिलिट हुनु भनेको है त, कुनै एउटा नाइट्रोजन बेस नै डिलिट भइदियो, त्यस्तोलाई भन्छ हामीले फ्रेमशिफ्ट म्युटेसन। भनेपछि यो हुन्छ या हैन एडिसन भइदिनु। त फ्रेमशिफ्ट भनेको मोलिकुलर लेभलमा एडिसन र डिलिसन भयो भने त्यसलाई हामीले फ्रेमशिफ्ट म्युटेसन भन्छ। भनेपछि नाइट्रोजन बेसको एडिसन या डिलिसन भइदिनु, नयाँ नाइट्रोजन बेस आइदिनु, त्यस्तोलाई भन्छ फ्रेमशिफ्ट। सब्स्टिट्युसन भनेको एउटाको ठाउँमा अर्को आइदिनु है त, त्यो भयो सब्स्टिट्युसन। फ्रेमशिफ्ट भनेको डिलिट या एडिसन भइदिनु, यो भयो हाम्रो जिन म्युटेसन भयो। अब हेर न्युमेरिकल एबनर्मालिटिज। न्युमेरिकल एबनर्मालिटिज एकदम इम्पोर्टेन्ट छ है त। न्युमेरिकल हेर के इम्पोर्टेन्ट छ, न्युमेरिकल प्लस ट्रान्जिसन भनेको के हो, ट्रान्सभर्सन भनेको के हो, प्लस डिलिसनमा चाहिँ डिलिसनमा स्ट्रक्चरमा डिलिसन इम्पोर्टेन्ट छ, क्राइडु क्याट सिन्ड्रोम। त हामी यो सबै अहिले अब लेख्छौँ है। न्युमेरिकल एबनर्मालिटिजमा के हो भने त, हेर त हाम्रो बडीमा 23 पेयर क्रोमोजोम हुनु पर्यो। भनेपछि 22 वटा अटोजोम्स र 2 वटा सेक्स क्रोमोजोम। यदि फिमेल हो भने XX, यदि मेल हो भने XY है त, यति हुनु पर्यो। भनेपछि जम्मा 23 पेयर क्रोमोजोम हुनु पर्यो है त। तर 23 पेयर भनेको जम्मा 46 वटा हुनु पर्यो। 23 पेयर भनेको 46 वटा। तर हेर अब यो न्युमेरिकल एबनर्मालिटिजमा चाहिँ क्रोमोजोमको नम्बरमा केही चेन्जेस आयो के। अघि यो स्ट्रक्चरमा के भयो त, क्रोमोजोमको सेपमा चेन्ज भयो, के म्युटेसन भयो। जिनमा के भयो त, माइक्रो लेभलमा कुनै नाइट्रोजन बेसको लेभलमा म्युटेसन भयो। त्यो न्युमेरिकल एबनर्मालिटिजमा के हुन्छ त, क्रोमोजोम 46 वटा हुनुपर्ने हो, 45 वटा भइदियो। अब क्रोमोजोमको नम्बरमा 46 वटा, तर अघि त नम्बरमा त केही भएको थिएन नि त, नम्बर त 46 वटा नै थियो।
र स्ट्रक्चरमा चेन्जेस भएको थियो, म्युटेसन भएको थियो। अरू जिनको लेभलमा, न्युक्लिक एसिडको लेभलमा म्युटेसन भएको थियो। अब यो न्युमेरिकलमा त्यस्तो हुँदैन, न्युमेरिकलमा नम्बरमा म्युटेसन हुन्छ है त। जस्तै 46 वटा हुनुपर्ने अब 45 वटा मात्र क्रोमोजोम छ अरे, 47 वटा छ अरे। यस्तो म्युटेसनलाई हामीले न्युमेरिकल एब्नर्मालिटिज भन्छौँ। र यो न्युमेरिकल एब्नर्मालिटिजमा हामीले के पढ्नु पर्यो त हेर, एउटा हुन्छ ट्राइसोमी, एउटा हुन्छ मोनोसोमी। हेर ट्राइसोमी, मोनोसोमी, एउटा हुन्छ नलिसोमी, एउटा हुन्छ टेट्रासोमी है त। तर ट्राइसोमी भनेको ट्राई भनेको नर्मली 2n वटा हुनुपर्ने तर त्यसमा एउटा बढी छ, त्यसलाई ट्राई भन्छौँ। मोनोसोमी भनेको 2n वटा हुनुपर्ने एउटा कम छ, त्यसलाई हामीले मोनोसोमी भन्छौँ। नलिसोमी भनेको 2n वटा हुनुपर्ने तर 2 वटा कम छ, त्यसलाई नलिसोमी भन्छौँ। टेट्रासोमी भनेको 2n वटा हुनुपर्ने तर 2 वटा बढी छ, त्यसलाई टेट्रासोमी भन्छौँ। अनि हेर हामीले के सम्झिनु पर्यो, नलिसोमीलाई रिफरेन्स लिनु पर्यो कि हामीले यो नाम, यसको नाम किन ट्राई आयो त हेर। यो नलिसोमीलाई हामीले 0 मान्नु पर्यो, नल भनेको 0, यो 2n - 2 लाई 0 मान्नु पर्यो। अब यो 2n - 2 मा कति जोड्यो भने 2n + 1 हुन्छ त, 3 जोड्यो भने, त्यही भएर ट्राइसोमी। 2n - 2 मा कति जोड्यो भने 2n - 1 आउँछ त, 1 जोड्यो भने, त्यही भएर मोनोसोमी। 2n - 2 मा कति जोड्यो भने 2n + 2 आउँछ त, 2n - 2 मा 4 जोड्यो भने 2n + 2 आउँछ भनेपछि टेट्रासोमी। भनेपछि यो नाम कसरी दिएको हो त, यो नलिसोमीलाई रिफरेन्स लिएर दिएको हो। नलिसोमी भनेको 2n - 2। अब योमा कति जोड्दै जाँदा के हुन्छ त, त्यसरी यसको नोमेनक्लेचर गरेको है त। भनेपछि हामीले यति यो कुराहरू मात्र भयो। अब हामीले खासमा यहाँ भन्दा पनि हामीलाई टिपिकल इक्जाम्पलहरू सोध्छ। जस्तै एउटा सोध्न सक्छ हामीलाई डाउन सिन्ड्रोम। डाउन सिन्ड्रोम के हो त, डाउन सिन्ड्रोम भनेको ट्राइसोमी अफ 21st क्रोमोजोम। 21 नम्बर क्रोमोजोममा ट्राइसोमी भनेपछि 2n - 2 लाई नलिसोमी भनौँ, त्यसमा 3 जोड्दियौँ ट्राइसोमी, 2n + 1 आउँछ भनेपछि के आउँछ त 26, जम्मा 2n भनेको 46, 46 + 1 47 वटा क्रोमोजोम भयो भने त्यसलाई डाउन सिन्ड्रोम भन्छौँ। कुनमा 21st क्रोमोजोम 2 वटा यस्तो हुनुपर्ने, 2 वटा हुनुपर्ने र 2 वटाको ठाउँमा 3 वटा भइदियो के, भनेपछि यसलाई हामी ट्राइसोमी अफ 21st क्रोमोजोम भन्छौँ। बुझ्यौ त? यस दादा। अर्को छ हामीसँग पटाउ सिन्ड्रोम। हेर त पटाउ, यो पटाउ सिन्ड्रोम भनेको चाहिँ हेर यहाँ टी भनेर सम्झिनु पर्यो है त। यो भनेको ट्राइसोमी अफ टी भनेको 13 क्रोमोजोम, त्यसलाई पटाउ सिन्ड्रोम भन्छ। अर्को छ हामीसँग इडवार्ड सिन्ड्रोम। इडवार्डमा ई भनेर सम्झिनु पर्यो, भनेपछि ट्राइसोमी अफ 18th क्रोमोजोम है त। भनेपछि अहिलेसम्म हामीले जुन सिन्ड्रोम पढ्यौँ त्यो भयो अटोजम्समा। भनेपछि सेक्स क्रोमोजोमको अहिलेसम्म पुरा गरेका छैनौँ। हाम्रो बडीमा 22 पेयर अटोजम्स हुन्छ, भनेपछि जसले आँखा कान मुखहरू बनाउँछ। बाँकी एउटा पेयर क्रोमोजोम चाहिँ सेक्स क्रोमोजोम हुन्छ, जसले सेक्स डिटरमाइन गर्छ, प्लस अरू एउटा दुईटा टेस्टिस डिटरमाइनिङ फ्याक्टरदेखि लिएर कुराहरू पनि एउटा सेक्स इनहेरिटेन्स पनि हुन्छ, तिनीहरू पनि हेर्छ। तर मस्ट भनेको 22 पेयर अफ क्रोमोजोम, जसले हाम्रो पेटलाई हेर न, हाम्रो पेटबाट एसिड सेक्रेट गर्नु छ, हाम्रो थाइरोइड ग्ल्यान्डले थाइरोक्सिन सेक्रेट गर्नु छ, यो सबै यो क्रोमोजोमहरूले जिनहरूले नै गर्ने हो नि त, सबै अटोजम्सहरूले गर्ने हो। भनेपछि यो 3वटा सिन्ड्रोम सम्झिनु पर्यो। त्यसपछि अर्को म 4थो नम्बरमा सिन्ड्रोममा लेख्छु, जुन अघि मैले लेखाएको थिएँ। हेर खासमा यो न्युमेरिकल एब्नर्मालिटिज होइन है त, यो डिलिसन अफ क्राइडोक्याट सिन्ड्रोम। त्यो भनेको सर्ट आर्म अफ 5th क्रोमोजोम, त्यो भयो है त, त्यो आफ्नो ठाउँमा छँदैछ। अब हेर 4th नम्बरमा म लेख्छु टर्नर सिन्ड्रोम र 5th नम्बरमा म लेख्छु क्लाइनफेल्टर सिन्ड्रोम। भनेपछि यो 5वटा र एउटा क्राइडोक्याट सिन्ड्रोम 6वटा, यो 6वटा सिन्ड्रोम हाम्रो दिमागमा 24 घण्टा हुनु पर्यो। यो 5वटा र अर्को क्राइडोक्याट भनेको स्ट्रक्चरल एब्नर्मालिटिज हो। 5th क्रोमोजोम सानो भइदिन्छ, एउटा आर्म नै हुँदैन, सर्ट आर्म हुन्छ, त्यसलाई क्राइडोक्याट भन्छौँ। हेर अब टर्नर सिन्ड्रोम कसरी सम्झिने, टिएमएफ भनेर सम्झिने, @TMF है त। यो क्लाइनफेल्टर कसरी सम्झिने, @KTM भनेर सम्झिने है त।
एटीएम हेर टर्नर भनेको टीएमएफ भनेको टी भनेको टर्नर एम भनेको मोनोसोमी एफ भनेको फिमेल व्हाट इज टर्नर सिन्ड्रोम इट इज मोनोसोमी अफ फिमेल फिमेलमा के हुनुपर्ने 44 प्लस XX हुनुपर्ने तर मोनोसोमी भनेको हेर मोनोसोमी भनेको नलिसोमीमा एक जोड्दिने भनेपछि 2n - 2 मा एक जोड्दा 2n - 1 बाँकी हुन्छ भनेपछि एउटा अझै कम भयो के यो महिलामा यस्तो हुनुपर्ने हो फिमेलमा तर यस्तो भइदिन्छ 44 प्लस X 0 एउटा X क्रोमोसोम उसको हराइदिन्छ यसलाई हामीले के भन्छौं मोनोसोमी अफ फिमेल भन्छौं भनेपछि उसकोमा अब 45 वटा क्रोमोसोम मात्र छ 46 वटा हुनुपर्ने 45 वटा मात्र छ है 44 प्लस X गर्दा 45 वटा मात्र आयो यो मोनोसोमी भयो अनि चाहिँ त फिमेलमा दुईवटा X हुनु पर्यो तर एउटा X मात्र छ अनि चाहिँ यसले के गर्न सक्छ त फिमेलको सेक्सुअल डेभलपमेन्ट ढिला हुन सक्छ ब्रेस्ट इन्लार्जमेन्ट नहुन सक्छ मिन्स चाहिँ हुँदैन फिमेल फर्टाइल हुन सक्दैन त्यस्ता प्रोपर्टीहरु चाहिँ त्यस्ता फिचर्सहरु चाहिँ यहाँ देखिन्छ अर्को छ क्लाइनफेल्टर सिन्ड्रोम क्लाइनफेल्टरमा के सम्झिने केटीएम के भनेको क्लाइनफेल्टर टी भनेको ट्राइसोमी है त व्हाट इज क्लाइनफेल्टर इट इज अ ट्राइसोमी इन एम भनेको मेलमा ट्राइसोमी अनि चाहिँ मेलमा के हुनु पर्यो त 44 प्लस XY हुनु पर्ने थियो तर उसकोमा ट्राइसोमी चाहिँ एउटा बडी भयो के ट्राइसोमी भनेको तीनवटा बडी हैन नलिसोमीलाई रेफरेन्स लिने हो नलिसोमी भनेको 2n - 2 त्यसमा चाहिँ तीनवटा बडी नलिसोमीमा तीनवटा बडी भनेपछि 2n + 1 हुने हो नि त अनि यसमा मेलमा यस्तो हुनु पर्ने हो तर के हुन्छ 44 प्लस XXY भइदिन्छ अनि यस्तो फिचर्सलाई हामी के भन्छौं क्लाइनफेल्टर सिन्ड्रोम भन्छौं अनि यसमा के हुन्छ त हेर त केटामा एउटा X हुनु पर्ने हो दुईटा X छ अनि यसमा गाइनेकोमेस्टिया फिचर्स आउन सक्छ प्लस केटाहरुको जुन यो सेक्सुअल के रे फिमेल यो हैन हाइपोकेराटोसिस हल्का फिमेल जस्तो फिचर्सहरु हैन प्रोपर्टी एन्ड क्यारेक्टर्सहरु आउन सक्छ जसलाई हामी के भन्यौ क्लाइनफेल्टर सिन्ड्रोम अनि चाहिँ यति सिन्ड्रोम हामीले न्यूमेरिकल एब्नर्मालिटिज न्यूमेरिकल भनेको क्रोमोसोमको नम्बरले गर्दा एब्नर्मालिटी 46 वटा हुनुपर्ने 45 वटा 47 वटा भइदियो भने त्यो भयो न्यूमेरिकल एब्नर्मालिटी जीन म्युटेसन अर पोइन्ट म्युटेसन भनेको जेनेटिक लेभलमा नाइट्रोजन बेसको लेभलमा सब्स्टिट्युसन अर फ्रेमशिप म्युटेसन सब्स्टिट्युसनमा ट्रान्जिसन अर ट्रान्सफर्सन प्युरिन इज रिप्लेस्ड बाइ प्युरिन अर प्युरिन इज रिप्लेस्ड बाइ पाइरामिड त्यसको लेभलमा म्युटेसन भएको छ भने त्यसलाई जीन म्युटेसन भन्छौं अर्को हुन्छ स्ट्रक्चरल एब्नर्मालिटी क्रोमोसोमको स्ट्रक्चरमा के एब्नर्मालिटी छ ठुलो हुनुपर्ने क्रोमोसोम सानो भएको छ त्यसलाई भन्छ स्ट्रक्चरल एब्नर्मालिटी है त यहाँसम्म बुझ्यौ त दादा हजुर त्यो अगाडि भनिरहेको नि त्यो कार के वाला मैले हेर स्ट्रक्चरल एब्नर्मालिटिजमा हामीले एउटा एक्जाम्पल मात्र पाउनु पर्छ क्राइडु-क्याट सिन्ड्रोम है त क्राइडु-क्याट सिन्ड्रोम यो भनेको के हो त सर्ट आर्म अफ फिफ्थ क्रोमोसोमको यो आर्महरु भयो यो हातहरु भयो यो हात सानो भइदिन्छ कि यो हात सानो भइदिन्छ जन हामीले सर्ट आर्म भन्छ है त अरु सबै आर्म ठुलो छ एउटा हात सानो भइदिन्छ अनि यो त कस्तो यो हामीले क्यारियोटाइपिङ गर्दा क्यारियोटाइपिङ भनेको क्रोमोसोमलाई एउटा पेपरमा चार्ट गरेर हामीलाई दिन्छ है त हामीले यो टेस्ट गरायो भने चाहिँ हरेक क्रोमोसोमको पेपरमा तिम्रो यस्तो क्रोमोसोम यो छ है र यदि त्योमा हामीले फिफ्थ क्रोमोसोमको यो हात सानो पायो भने चाहिँ आर्म सानो पायो भने त्यसलाई भन्छौं क्राइडु-क्याट सिन्ड्रोम भन्छ सर्ट आर्म अफ फिफ्थ क्रोमोसोम है त यो भनेको क्राइडु-क्याट सिन्ड्रोम यो चाहिँ स्ट्रक्चरल एब्नर्मालिटी हो जुन हामीले क्यारियोटाइपिङ गर्दा आँखाले चाहिँ हेर्न सक्छौं त्यसलाई स्ट्रक्चरल एब्नर्मालिटी भन्छ तर जीन म्युटेसन भनेको त्यो आँखाले हेर्न सक्दैन त्यसको लागि जीनको एनालाइसिस गर्नु पर्यो त्यो चाहिँ के हुन्छ कुनै मोलिकुलर लेभलमा म्युटेसन भएको छ नाइट्रोजन बेसिसको लेभलमा म्युटेसन भएको छ त्यो भयो जीन म्युटेसन न्यूमेरिकल एब्नर्मालिटिज भनेको क्रोमोसोमको नम्बर नै चेन्ज भएको छ 46 हुनुपर्ने 47 भएको छ 45 भएको छ त्यसलाई न्यूमेरिकल एब्नर्मालिटी भन्छ तीनवटा क्लासिफाई गर्यो न्यूमेरिकल स्ट्रक्चरल र जीन बुझ्यौ हैन त पुरा क्लियर भएको छ यस दादा Yes, sir. हजुर दाइ हजुरले जेनेटिक कोडन पढाउनु हुँदाखेरि हैन कमालेस नन एम्बिगस अनि अर्को एउटा के भन्नु भएको थियो डिजेनरेट अनि ट्रिप्लेट पनि भनेको थियो ट्रिप्लेट हुन्छ हैन ल
अब यति भइसकेपछि हाम्रो अर्को टपिक आज हामी स्टार्टिङ मात्र गर्छौँ है त, इनहेरिटेन्स एन्ड भेरिएसन्स है त। के हो इनहेरिटेन्स भने, के हो भेरिएसन भने के हो? हामी आफ्नो मम्मी ड्याडीबाट कसरी भेरिएसन के भेरिएसन छ त, के भेरिएसन छ र के सिमिल्यारिटी छ, के इनहेरिटेन्स भएको छ र के भेरिएसन छ, त्यसको बारेमा कुरा गर्नुपर्छ है त। ल आज हामी एउटा कुरा गरौँ, यो 2-4 वटा टर्म छ हामीसँग। जर्मिनल भेरिएसन भनेको के हो है त, जर्मिनल भेरिएसन भनेको के हो। अर्को छ हामीसँग सोमेटिक भेरिएसन भनेको के हो है त। यो हाम्रो आजको लास्ट टपिक हो। जर्मिनल भेरिएसन भनेको के हो, सोमेटिक भेरिएसन भनेको के हो, मिरिस्टिक भेरिएसन भनेको के हो र अर्को सब्स्टेन्सिभ भेरिएसन भनेको के हो। सब्स्टेन्सिभ भेरिएसन है त, यो अब हल्का बुझ्नुपर्छ है त। यो यदि यो 4 वटा भेरिएसन बुझेन भने चाहिँ जेनेटिक्सको यो इनहेरिटेन्स पढ्न अलिकति मजा आउँदैन है त। त्यो 4 वटा कुरा चाहिँ बुझ्नु पर्यो। हेर त, जर्मिनल भेरिएसन भनेको के हो? जर्मिनल भेरिएसन भनेको जर्म सेल्समा भेरिएसन हुनु। जस्तै सेल डिभिजन हुँदा, मियोसिस हुँदा चाहिँ जुन क्रसिङ ओभर हुन्छ है त, त्यहाँ हामीले लेप्टोज्यागी प्याची डिप्लोडाई भन्ने छ है त। त्यो बारेमा हामी अब निराजन सरले त्यो टपिक पढाउनुहुन्छ। त्यहाँ चाहिँ के हुन्छ हेर त, क्रसिङ ओभर हुन्छ के, लेप्टोटिन, जाइगोटिन, प्याचिटिन, डिप्लोटिन र डायकाइनेसिस भन्ने छ। लेप्टोजाइगो प्याची बेला चाहिँ क्रसिङ ओभर हुन्छ कि, क्रसिङ ओभर स्टार्ट हुन्छ, क्रसिङ ओभर भएको हुन्छ। त त्यो प्याचिटिङ बेला चाहिँ जुन क्रसिङ ओभर हुन्छ त्यति बेला आमाको जिन्स हेर त, क्रसिङ ओभर हुँदा यो सबै फादरको जिन्स भयो, यो सबै मदरको जिन्स भयो भनेपछि यो जिनमा दुईटामा क्रसिङ ओभर भयो भनेपछि यो फिचर्स दुईटैको सेयरिङ भयो क्या, मदर्सको फिचर्स र फादर्सको फिचर्स यहाँ क्रस हो, उसको जिन यता उसको जिन यता भनेपछि यो क्रसिङ ओभरले गर्दा चाहिँ मान्छेमा भेरिएसन ल्याउने हो कि। हामी केही हदसम्म बुवासँग मिल्दोजुल्दो हुन्छ, केही हदसम्म मम्मीसँग, किन? यो क्रसिङ ओभरले गर्दा। क्रसिङ ओभरको बेला चाहिँ हाम्रो जिन जुन फर्म भएको छ त्यो हाम्रो बुवा मम्मीको जिनबाट चाहिँ सर्टेन पोर्सन यताबाट आएको छ, सर्टेन यताबाट आएको छ, यहाँ ओभरल्याप भएको छ। त्यही भएर चाहिँ हाम्रो फिचर्स बुवा आमासँग मिल्दो जान्छ भनेपछि मिल्नलाई गइरहेको हुन्छ भनेपछि यो जर्मिनल भेरिएसन भनेको त्यही क्रसिङ ओभर बेला जुन भेरिएसन हुन्छ है त। क्रसिङ ओभरको बेला जुन भेरिएसन आउँछ त्यसलाई हामीले जर्मिनल भेरिएसन भन्छौँ है त। जर्मिनल भेरिएसन भनेपछि यो जेनेटिक लेभलमा जुन भेरिएसन आयो है त, जेनेटिक लेभलमा क्रसिङ ओभरको बेला त्यसलाई हामीले जर्मिनल भेरिएसन भन्छौँ। अर्को हेर सोमेटिक भेरिएसन। अब यो सोमेटिक भेरिएसन भनेको के हो? यो हाम्रो इन्भाइरोमेन्ट, सोमेटिक भनेको इन्भाइरोमेन्ट। जस्तै म पहिला थोरै होइन खान्थेँ अरे, आजकल म बढी खान थालेँ भनेपछि यो मेरोमा के भयो त, सोमेटिक भेरिएसन भयो है त। पहिला म थोरै पढ्थेँ अरे, आजकल धेरै पढ्न थालेँ भनेपछि मेरो यो इन्भाइरोमेन्टले गर्दा मेरो बिहेभियरमा जे चेन्ज भएको छ, जसरी म बिहेभियरमा मेरो जे चेन्ज आएको छ त्यसलाई हामीले के भन्छौँ, सोमेटिक भेरिएसन। तर यो जर्मिनल भनेको यो अब हामीले धेरै पढेर या धेरै थोरेर हामीले के गरेर पनि यसलाई चेन्ज गर्न सक्दैनौँ कि। त्यो अलरेडी हाम्रो क्रसिङ ओभर, हामी फर्मेसन हुने बेला नै, क्रसिङ ओभर बेला नै हाम्रो त्यति बेला हाम्रो भेरिएसन आइसक्यो हो। यसलाई हामीले जे गरेर पनि चेन्ज गर्न सक्दैनौँ। तर सोमेटिक भेरिएसन्स हामी पहिला एकदम बदमास थियो अरे, आजकल एकदम पढ्ने भएको छौँ, डिसिप्लिन भएको छौँ। यसलाई चाहिँ हाम्रो बसमा, हाम्रो अधीनमा छ। यसलाई चाहिँ हामीले आफूले चाहेर चाहिँ चेन्ज गर्न सक्छौँ सोमेटिक भेरिएसनलाई, तर जर्मिनललाई सक्दैनौँ। अर्को छ हेर त मेरिस्टिक भेरिएसन्स। मेरिस्टिक भेरिएसन्स भनेको हेर चेन्ज इन नम्बर अफ बडी पार्ट्स है त, बडी पार्ट्स। जस्तै ऋतिक रोशनको हेर त एउटा हातमा 6 वटा फिङ्गर छ। त्यो जुन भेरिएसन भएको हो नि, त्यो 6 वटा हातमा फिङ्गर आएको हो, त्यो जर्मिनल भेरिएसन होइन, यो मेरिस्टिक भेरिएसन छ। भनेपछि अरू त उसको हरेक कुरा ठिक छ, खालि एउटा नम्बर अफ बडी पार्ट्समा पो गडबड छ नि त। त्यस्तो भेरिएसनलाई भन्छौँ हामी मेरिस्टिक भेरिएसन। भनेपछि चेन्ज इन नम्बर अफ बडी पार्ट्स। हाम्रो अब होइन 5 वटा औँलाको ठाउँमा 6 वटा औँला आइदिनु, या 5 वटाको ठाउँमा 4 वटा औँला आइदिनु, यस्तो भेरिएसनलाई हामीले मेरिस्टिक भेरिएसन भन्छौँ। र अर्को छ हाम्रो सब्स्टेन्सिभ भेरिएसन। तर सब्स्टेन्सिभ भेरिएसन यसले के भन्छ भने चेन्ज इन कलर, फर्म्स अर क्वालिटी अफ क्यारेक्टर्स। कुनै पनि क्यारेक्टर्सको कलर चेन्ज हुनु है त, कलर चेन्ज हुनु, त्यसको क्वालिटी चेन्ज हुनु, त्यसको फर्म चेन्ज हुनु,
त्यस्तोलाई हुन्छ हामी सब्स्टेन्सिभ भेरिएसन। जस्तै अब कुनै मान्छे अब बुवामा गोरो छ अरे, अब छोराछोरी चाहिँ हल्का हल्का डार्क कम्प्लेक्सनको भयो अरे भने चाहिँ त्यस्तो भेरिएसन्सलाई हामी भन्छौँ सब्स्टेन्सिभ भेरिएसन। मेरिस्टिक भनेको नम्बर अफ पार्ट्स है, बडीको नम्बर अफ पार्ट्समा चेन्ज हुनु भनेको मेरिस्टिक भेरिएसन। सोमेटिक भनेको इन्भाइरोमेन्टले गर्दा मान्छेको बिहेभियर चेन्ज हुनु सोमेटिक। टर्मिनल भेरिएसन्स भनेको त्यो भेरिएसन जुन क्रसिङ ओभरको बेला नै भयो है त, जुन हामी ग्यामेट बन्ने बेला, फ्युजन हुने बेला, क्रसिङ ओभरको बेला नै जुन भेरिएसन भएको थियो त्यसलाई हामीले टर्मिनल भेरिएसन्स भन्छौँ है त। बुझ्यो त्यहाँसम्म? Yes, sir. हेलो ल, भनेपछि आजलाई हामी यति राख्छौँ। अब भोलि चाहिँ हामीले फर्दर बाँकी कुराहरू गरौँ ल है त। हस्, हुन्छ। भोलि कुन टपिक पढाउनुहुन्छ? भोलि हामी यही टपिकहरू